नमस्ते, यहाँहरूलाई फेरि पनि बिजनेस कुराकानी विथ मिस्टर मोक्तान पोडकास्टमा स्वागत छ। सधैँ जे आज पनि हामीले बिजनेससँग सम्बन्धित कुराकानी गर्नेछौँ र यसै सिलसिलामा हामीले एकजना व्यक्तित्वलाई निम्ताएका छौँ। उहाँको परिचय उहाँबाटै लिने तर्खरमा छौँ। अब जाउँ उहाँसँग कुराकानीको मेसोमा। नमस्ते जगन्नाथ सर। नमस्ते। सरले नै परिचय दिइदिनुहोस् न सरको। म जगन्नाथ महर्जन। नमस्ते सबैलाई। मेरो जन्म ललितपुर जिल्ला तत्कालीन ठेचो गाविस हाल गोदावरी नगरपालिका 12 नम्बर वडा र म हुर्केको चाहिँ चापागाउँ गाविस तत्कालीन गोदावरी नगरपालिका वडा नम्बर 11 हो। र अब मैले पढेको बढेको सबै चापागाउँमा चापागाउँमै र व्यवसाय चापागाउँमै चापागाउँबाट अहिले पनि व्यवसाय चापागाउँमै हो। हाम्रो ओरिजिनल्ली हाम्रो व्यवसायको जुन फाउन्डेसन चापागाउँबाटै हो र खजुरीको नेपाल प्राइभेट लिमिटेडको एज ए एमडी हुनुहुन्छ। साथीहरूलाई अब प्रश्न भइगयो, हामीले आजको गेस्टको रूपमा कसलाई बोलाएको छौँ भनेर। अब हामी अलि उता जाँदाखेरि भन्छ सर पनि गाविस भनेपछि त गाउँ, अहिले गाउँपालिका भने जस्तै त्यतिखेरको गाविस भनेपछि गाउँठाउँमै जन्मिनु भएको भनेर बुझ्दा हुन्छ। हजुरको बच्चा बेलाको अवस्था त्यो ठाउँमा कस्तो त, गाउँ समाज थियो अथवा अलि सहरी वातावरण थियो? तपाईँलाई म जन्मेको गाउँ अब हुन त ललितपुर भनेपछि हजुर नेपालको राजधानीको तिनवटा जिल्लामध्येको एउटा जिल्ला ललितपुर पाटन भनेपछि ललित कलाको भण्डार हो। र नेपालको सबैभन्दा स्वर्णयुगमा प्रवेश गरेको तिनवटा जुन जिल्ला या देश थियो जुन बेला मल्लकालीन या त्योभन्दा अगाडिको होइन, पाटन सहर काठमाडौँ भक्तपुर तिनवटा देश थिए पहिला होइन, त्यो जिल्लाभित्र रहिकन पनि अझै क्लियरली बुझाउँदाखेरि यदि हामीले सिंहदरबार हाम्रो नेपालको मुटु भयो एकदम सही कुरा, सम्पूर्ण मन्त्रालयहरूको रहेको क्षेत्र हो सिंहदरबारबाट मेरो घर भनेको मुस्किलले 15 किलोमिटर हो। सिंहदरबारबाट हजुरको घर 15 किलोमिटरको दूरी हो? हजुर, 15 किलोमिटरको दूरी। तर भौतिक संरचना, भौतिक सुविधा, सेवा सुविधाको कुरा गर्ने हो भने मेरो बाल्यकाल, मेरो स्कुल लाइफमा मैले पिच बाटो हेर्नलाई रिङ रोड आइपुग्नु पर्थ्यो। पिच बाटो हेर्नलाई रिङ रोड, त्यो कति वर्ष अगाडिको कुरा हो सर हजुरले अहिले गर्दै? 2040 सालतिरको कुरा हो। 2040 सालतिर पनि पिच रोड हेर्न रिङ रोड आइपुग्नु पर्ने? हजुर, रिङ रोडबाट उता कच्ची बाटो, सानो बाटो, एउटा बस मात्रै जाने बाटो थियो, कच्ची बाटो, बर्खामा सम्भवतः गाडी जान पनि मुस्किल बाटो, त्यसरी हामी हुर्केको। चापागाउँसम्मको अवस्था आजभन्दा 2040 सालतिर त्यो अवस्था थियो, 40, 41, 42 पछि बिस्तारै थोरै थोरै पिच हुँदै बाटो बन्दै गयो। अहिले मात्रै हामीसँग टेलिफोन थिएन, 2052 सालसम्म पनि, 50 सालसम्म पनि टेलिफोन थिएन। 50 सालतिर होला सायदै त्यहाँ 2-4 वटा टेलिफोन आएको, त्यतिखेर तपाईँको पुलिस स्टेसनमा, स्कुलमा, हेल्थ पोस्टमा टेलिफोन, पब्लिक कहाँ त टेलिफोन नै थिएन। यसो देखिने गरी विकास भएको चाहिँ धेरै भएको छैन त्यसो भए? अहिले पनि विकास भएको छैन भन्छु म। विकास भनेको अहिले पनि, अहिले पनि 2081 सालमा हामी अहिले कुरा गर्दैछौँ, अहिले पनि हजुर त्यस्तो भन्दै हुनुहुन्छ? आजको दिन पनि सातो बाटोबाट, अझ लगनखेलबाट भनौँ, हजुर ललितपुरको सबैभन्दा ठुलो बस स्ट्यान्ड लगनखेल हो नि त, सेन्टर हो, लगनखेलबाट मेरो जन्मघर चापागाउँ, जहाँ कि गोदावरी नगरपालिका पनि, नगरपालिकाको आफ्नो ऊ भवन छ होइन, लगनखेलबाट तपाईँ चापागाउँ पुग्नको लागि बसबाट तपाईँलाई 1/2 घन्टाभन्दा बढी टाइम लाग्छ, जबकि त्यो दूरी भनेको 7-8 किलोमिटर हो, हार्डली 7-8 किलोमिटरको दूरी, 7 किलो 1/2 घन्टा लाग्छ। अझै ट्राफिक जाम भएन भने त, मात्रै भयो भने त 1 घन्टा पनि लाग्छ।
भने त्यो लेभलको इन्फ्रास्ट्रक्चर जुन छ फेसिलिटी जुन छ हिजो थियो त्यहाँबाट आज यो 40 वर्ष पछाडी पनि त्यो लेभलमा छ भन्ने चाहिँ अब हामी कस्तो ठाउँमा जन्मेको रहेछौँ हुर्किया रहेछौँ सहजै अनुमान गर्न सक्छौँ भन्नलाई ललितपुर काठमाडौँ ललितपुर भक्तपुर राजधानी भनेर भनिन्छ तर जहाँ म जन्मेको त्यो भनेको मेरो जिल्लाको दुर्गम क्षेत्रको इन्ट्री पोइन्ट हो दुर्गम क्षेत्रको इन्ट्री पोइन्ट चापागाउँसम्म मात्रै केही सहजता तपाईँले महसुस गर्न सक्नुहुन्छ त्यसपछि माथि गइसकेपछि मेरो दक्षिण ललितपुर भनेको तपाईँले नेपालको सुदूरपश्चिम भन्नु र कर्णाली पारी भन्नु र मेरो दक्षिण ललितपुर मेरो जिल्ला भन्नुमा खास अन्तर छैन खास अन्तर छैन मेरो ललितपुर जिल्लाको दक्षिण ललितपुरको जुन सिमाना हजुर काभ्रे र मकवानपुर जिल्लासँग जोडिन्छ त्यो सिमानासँग जोडिने गाउँको जुन दाजुभाइहरू मेरो चापागाउँसम्म आइपुग्नलाई विगतमा उहाँहरू लगभग दुई दिन हिँडेर आउनुपर्छ दुई दिन लगभग डेढ दिन बलियो मान्छे एक दिन आधा दिन एक दिन र आधा दिन गरेर आउन सक्छ भने हामी जस्तो लाई दुई दिन लाग्छ ओके त्यति विकट थियो ओके आजको दिन पनि मोटर बाटो सबै ठाउँमा पुगेको छैन पुग्नु त पुग्यो बर्खामा नचल्ने गाडी लिएर जान नसकिने बाटो खनेर गोरेटो शैलीको बाटोहरू छ सबै ठाउँमा अझै पनि बाटो पुग्न सकेको छैन टेलिफोनको त कुराको परै गरौँ बिजुलीको कुरा गरौँ शङ्खु यो ठुला दुर्लुङ यो सबै त्यही साइड शङ्खु त अलि अझै नजिक भयो ठुला दुर्लुङ गिम्दी होइन हामी भन्छौँ काठमाडौँ भक्तपुर ललितपुर जसरी हामीले बाहिर बसेका मान्छेले सोध्छौँ नि त्यस्तो चाहिँ ललितपुर चाहिँ छैन त्यो ललितपुर भनेको हामी रिङ रोड आसपास जुन हामी स्थानीय भाषामा काँठी एरिया भन्छौँ नि हजुर हजुर ललितपुर आसपास भनेको जस्तै हरिसिद्धि यता बुगमती होइन हजुर यता लगनखे माडेगाउँ ठैब होइन हजुर हजुर यो जुन लुभुसम्म होइन यो चाहिँ जुन नेवारी बस्ती छ नि एउटा सर्कलमा त्यो ठाउँसम्म मात्रै सुगम हो कि त्यही पनि मोटरेबल रोड त थिएन नि कनेक्ट जबकि चापागाउँ भएर नेपालको उपत्यकाबाट बाहिर जाने सबैभन्दा छोटो दूरीको राजमार्ग आजभन्दा धेरै वर्ष अगाडि 2015 सालमा होइन 15 सालमा नेपालको पहिलो निर्वाचित जननिर्वाचित सरकारले बनाएको थियो कान्ति राजपाल कान्ति राजपाल होइन यहाँ चापागाउँ भएर हेटौँडा जाने सबभन्दा छोटो बाटो कान्ति राजपथ 2015 सालमा त्यतिखेरको हो त्यो तत्कालीन प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइराला तत्कालीन भौतिक निर्माण मन्त्री गणेश मानसिंह उहाँहरूको पालामा बनेको बाटो 2026 साल कि कतितिर यो बाटो जुन ट्र्याक रोड क्लियर भएको बाटो छब्बिसमा त्यतिखेर 26 साल जस्तो लाग्छ मलाई ठ्याक्क एक्ज्याक्ट थाहा भएन त्यतिखेर सुनिराखेको कुरा राजा महेन्द्र आफैले ड्राइभ गरेर बागमतीसम्म पुगेर फर्किनु भएको रे भन्ने सुनिन्थ्यो त्यति छोटो जम्मा लगनखेलबाट 92 किलोमिटर साद्दो बाटोबाट 92 किलोमिटर छक्याएर होइन अहिलेसम्म पनि त्यो बाटो कम्प्लिट भएको छैन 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 अहिले भर्खर अब कम्प्लिट हुँदैछ तर पनि यति अब त्यो भनेको कति वर्ष भयो हैट त्यसै लाग्ने कुरा गर्नुभयो सर अब त्यसलाई एकछिन क्लोज गरौँ सर यसको अर्थ विकट ललितपुरको विकट एरिया इन्ट्री गर्ने एरिया हजुरको पर्यो हजुर यसको अर्थ हजुरले भनौँ न प्राइभेट स्कुल पढ्ने भन्ने कुरा त नाम निशा नै रहेन प्राइभेट स्कुल नै थिएन नि त्यतिखेर सबै हामी सरकारी स्कुलमा पढ्नुभयो सरकारी स्कुल पढेको अझै हामी आफैले इँटा माटो बोकेर स्कुलको भवन बनाएको बच्चा बेलामा हजुर चापागाउँको कथा हो यो कथा 40 सालतिरको हुन्छ सरको एसएलसी कहिले गयो
2043 साल स्कुल आफैले बनाउनु भयो, आफै आफैहरूले मिलेर? म पढ्ने स्कुल एउटा कम्युनिटी बिल्डिङ जुन गुठी घर हुन्छ नि त्यस्तोमा थियो। ए पछि स्कुलले एउटा सँगै भवन बनाउने भएपछि हामी बच्चाहरूले पनि इँटा बोकेका छ क्या। त्यसपछि त अब कलेज त त्यहाँ थिएन होला नि त्यतिखेर? त पाटन कलेज आउनु पर्थ्यो। पाटन कलेज, ओके। भनेपछि पाटन कलेजबाट कहाँसम्म पढाइ सिध्याउनु भयो हजुरले? मैले मास्टरसम्म पढेँ पाटनबाट। हजुर, पाटनबाट, पाटनमा ब्याचलर गरेँ। हजुर, मास्टरसम्म पढेँ, बिजनेसमा लागेँ। ओके, भनेपछि चापागाउँबाट त्यतिखेर बसको सुविधा थियो कि कहिले काहीँ हिँडेरै आउनुहुन्थ्यो? म स्कुल मेरो लाइफ चाहिँ चापागाउँबाट पछि, हजुर, मेरो स्कुल लाइफ चाहिँ पाटनमा हो। ए ओके, पाटनमा पढेको मैले। ए ओके, म 8 कक्षा पढ्ने बेलामा, हजुर, म चाहिँ पाटनमा पढ्न आएँ। ओ गुड, चापागाउँबाट यता। ओके ओके, र त्यतिखेर चापागाउँमा जम्मा 2 बस चल्थ्यो। ए ओके, पुरानो डब्बा बस, थोत्रो न थोत्रो, उकालोमा उकालोमा त्यो बस उक्लिने बेलामा, उकालो चढ्ने बेलामा पेसेन्जर झर्नुपर्ने, पेसेन्जर झर्नुपर्ने पनि हुन्थ्यो। अनि अर्को, यति धेरै धुवा छोड्थ्यो नि त्यो उकालो आसपास, केही पनि देखिँदैन थियो, त्यस्तो चिम्नी पट्टाले धुवा छोडे जस्तो है, कोचा कोच गरेर मान्छे राख्ने। अनि अब यति धेरै मान्छे कोच्ने, यति धेरै मान्छे थुप्रो होइन, जम्मा 2 बस हुन्थ्यो। त्यो बस छुटेपछि अनि हामी हिँडेरै आउनु पर्थ्यो। म लगन खेलदेखि धेरै धेरै पटक घरसम्म हिँडेर पुग्नुभयो? पुग्नु पर्थ्यो नै, पर्थ्यो नै, हजुर, किनभने बसको टाइमिङ हुन्थ्यो, उसको टाइममा ऊ गइहाल्थ्यो, गइसकेपछि अब अर्को अप्सन छैन हामीसँग। अनि त्यो सानोमा 8 कक्षा पढ्ने बच्चा म 8 किलोमिटर हिँडेर घर पुग्थेँ। बाटोमा रिङ रोड काटिसकेपछि, रिङ रोडदेखि सुनाकोठी नपुगेसम्म घर केही पनि थिएन, घरै थिएन, मलटारमा खेतै खेत हुन्थ्यो। हामी त्यो खेतै खेत बाटोमा बचारी 2-4 हुन्थ्यो, खेल्दै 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 घर पुगिन्थ्यो। पाटनमा पढे पनि हजुरको अप एन्ड डाउन चाहिँ घरैबाट गरिराख्नु भएको थियो? चापागाउँबाट। ओके, बस नपढ्दाखेरि धेरै जस्तो हिँडेरै 8-9 किलोमिटर? 8 किलोमिटर पुरा। हामी गाउँघरमा सुन्थ्यौँ यस्तो, सहरकै त नजिकबाट पनि यस्तो रमाइलो कथा सुन्न पाइने रहेछ त। धेरै धेरै समय मैले हिँडेर स्कुलबाट घर गएको छु। ओके, कलेज हिँडेर हिँडेर स्कुल आएको छु। कलेज पढ्दा त अब ठुलो भइसक्यो होइन, त्यतिखेरसम्म त अलिकति डेभलपमेन्ट पनि आइसकेको छ होइन, 2044-45 साल, अब 46 साल पछाडिको कुराहरू, त्यतिखेर त अलिकति केही चिज चेन्जेस आइसक्यो। त्यतिखेर चाहिँ अलि सहज सहजता बढिसकेको थियो। okay. स्कुल पढ्ने टाइममा चाहिँ केही थिएन, कि त ट्रक चढ्नु पर्थ्यो, कि ट्रक चढ्नु पर्थ्यो, हजुर, कि बस, ढुङ्गा बोक्ने ट्रक, कि 2 थोरो बस, कि त ट्रक, अरू अप्सनै थिएन, थिएन। ओके, अब मास्टर पनि सिध्याउनु भयो, फेरि बिजनेसमा लाग्नु भन्नुभयो। अब यो बिजनेसको कुराकानी गर्दै गर्दाखेरि हजुरले सेल्फ इनिसिएट गर्नुभएको हो अथवा पारिवारिक ट्रान्सफर हो, यो के हो यो हजुरको? खजुरीको जुन अहिले यहाँहरूले सुनिराख्नु भएको नाम छ, हामी यो विशेष त बेकिङ इन्डस्ट्रीमा भन्नाले हामी बिस्कुट बनाउँछौँ, हजुर, होइन, पफ पेस्ट्री बनाउँछौँ, कुकिज बनाउँछौँ, हाम्रो नुडल्स छ, स्टिक नुडल, होइन, हजुर। यसको सुरुवात चाहिँ यो मेरो फ्यामिली बिजनेस हो। ओके, 2041 सालतिर इन्फर्मल्ली एउटा सानो गाउँमा एउटा अब पाउरोटी बनाउने एउटा होइन बेकरी, होम बेकरी भनौँ न, होम बेकरी, अहिले हामी जत्रो कोठामा बसिरहेछौँ त्यत्रै कोठामा सुरु भएको, वाओ, होइन, यही साइजको कोठामा। ओके, मेरो बुवा पहिलादेखि अब बिजनेसमा होइन, उहाँले उहाँलाई चाहिँ जहिले फुड बिजनेस मनपर्ने, ओके, उहाँले जहिले पनि उहाँ पहिलादेखि बिजनेसमै हो होइन, अनि पछि पछिल्लो समय उहाँले बेकरीको
जुन काम सुरु गर्ने ओके जुन सोच बनाउनु भयो सँगसँगै अब दाई दाई पनि लाग्नु भयो ओके हैन बिस्तारै त्यो सानो एउटा बेकरी जहाँ आफै बनाउने बेच्ने हैन ओके अनि त्यसरी सुरु भएको बेकरी भन्नेबित्तिकै पाउरोटी पाउरोटी अझै पाउरोटी त पछि हो हामी बन बनाउँथ्यौँ केक बनाउँथ्यौँ डोनट बनाउँथ्यौँ होइन यस्तै गरेर सुरु भएको हुँदा हुँदा अनि यो पछि मेरो पढाइ सकिएपछि भनौँ न 2052 सालमा अनि हामी फ्यामिलीले यसलाई अब यही बिजनेसलाई चाहिँ अब हामीले किन यसलाई चाहिँ एउटा उद्योगको रूपमा अगाडि नबढाउने भन्ने कुरा सबैजनाको एउटै सोच भयो र हामी परिवारले हाम्रो बुवा मभन्दा अगाडि दुईजना दाइहरू हुनुहुन्छ उहाँहरू अलरेडी बिजनेसमा सँगसँगै म स्कुल पढ्दै बिजनेसमा उहाँसँग ओके परिवारको कान्छो होइन म तेस्रो ए ओके म तेस्रो हामी पाँचजना दाजुभाइ छौँ पाँचजना दाजुभाइ तपाईँ तेस्रो साइलो साइलो ओके स्कुल पढ्ने टाइमदेखि म बिजनेसमा म बुवालाई दाईलाई सघाउँथेँ ओके एट क्लासमा पढ्दाखेरि म पाटनमा जुन पढ्न आउने टाइममा बिहान त्यो बेकरी प्रडक्ट बजारमा बेचेर अनि म स्कुल आउँथेँ वाओ व्हाट अ ग्रेट भनेर बेकरी आइटम लिएर आउने बजारमा बेच्ने अनि स्कुल जाने हाम्रो सँगै त्यहाँ बजारबारे मन्दिर छ हजुर बजारबारे मन्दिरको अगाडि एकजना बुढी आमाको चिया पसल छ हजुर उहाँले बिहान 4 बजे पसल खोल्नुहुन्छ वाओ किनभने त्यो भक्तजनहरू जुन बजारबारे मन्दिर दर्शन गर्न आउनुहुन्छ चिया खाएर जाने हुन्छ होइन हजुर उहाँलाई बिहान सबैरै यो बेकरी प्रडक्ट चाहिन्छ बन केक यी आदि हजुर अनि उहाँले चाँडै माग्नुहुन्छ म बिहान 4:30 बजे उहाँ कहाँ पुग्थेँ 5 बजेभन्दा अगाडि पुगिसक्नुपर्छ 5 बजेभन्दा अगाडि तपाईँ त्यहाँ त्यो चिया बेच्ने आमाकोमा पुगिसक्नुहुन्थ्यो हजुर पुग्थ्यो तपाईँ स्कुल पढ्दै गर्दाखेरि त्यहाँबाट बोकेर ल्याउनु हुने अनि तपाईँलाई साथी हुन्थ्यो होला नि त सँगै होइन एक्लै हो साथीको हुन्छ एक्लै बोकेर जाने हो कति वर्षको हुनुहुन्थ्यो र त्यतिखेर 8 क्लास भनेपछि कति वर्ष अब तपाईँ अन्दाज गर्नुहोस् 10-11 वर्ष 13 वर्ष 13 वर्ष 12-13 वर्षको 12-13 वर्षको फुच्चे केटो यस घरको बेकरी बोकेर चापागाउँ बजारमा सबै चिया पसलहरूमा ओके म बेच्दै हिँड्थेँ अनि भारी त निकै हुन्थ्यो होला त जति सक्छ आफूले बोक्ने ए जति सकिन्छ ओके साइकलमा लिएर आउनुहुन्थ्यो 10-12 वर्षको फुच्चे केटो साइकलमा टन्न लोड लिएर 5 बजे अगाडि पसल आइपुग्ने भनेपछि घरबाट कतिखेर हिँड्नुहुन्थ्यो तपाईँ आज पनि तपाईँले चापागाउँमा बजारमा सोद्धाखेरि हजुर त्यो प्रमाणित हुन्छ त्यत्तिकै जगन्नाथ सर बन्नुभएको होइन त्यत्तिकै खजुरी बनेको होइन सर त नभनौँ खजुरीको चाहिँ त्यत्तिकै बनेको होइन हामी सबैजनाले धेरै मिहिनेत गरेका छौँ हामी आफै बनाउँथ्यौँ आफै बेच्थ्यौँ तपाईँ कति बजे आउनुहुन्थ्यो उताबाट भने चाहिँ यहाँ तपाईँको 5:30 दिनु होइन त्यो भनेको डिस्टेन्स त त्यही 7-8 मिनटको डिस्टेन्स हो ओके त्यही नजिकै छ नि भनेपछि त बिहान 4 बजे त उठिसक्नु पऱ्यो पऱ्यो 4 बजे उठ्नै पऱ्यो सामान मिलाउनै पऱ्यो 5 बजे अगाडि त्यहाँ डेलिभरी दिनु पऱ्यो पर्छ सर अब यसमा मैले अर्को जोडिहालेँ आजको बच्चाहरू भनौँ न तपाईँकै ठाउँका बच्चाहरू तपाईँको उमेरको बच्चाहरूले तपाईँले जे गर्नु त्यो गर्नुहुन्छ होला गर्छ गर्नुपर्छ भन्छु म गर्नुपर्छ है यस किनभने मैले दुःख गरेको मेरो घरको आर्थिक अवस्था कमजोर भएर होइन यस मैले गरेको परिश्रम मेरो बुवा आमा दुईजनै उहाँहरू म भन्छु दे आर द बेस्ट एन्टरप्रेनर्स यस र मेरो बुवा र आमा दुईजनाकै त्यो जोडी जुन एन्टरप्रेनरको जोडी छ नि हजुर उहाँहरूमा जहिले पनि एन्टरप्रेनरसिप इन्डस्ट्री होइन नयाँ नयाँ प्रडक्ट उहाँहरूको जहिले उसमा रह्यो
ओके अब दुर्भाग्यवश भनौँ या के भनौँ उहाँहरू गाउँमा हुनुहुन्थ्यो होइन अनि अब पहिला उहाँहरूसँग युनिभर्सिटी डिग्री थिएन त्यो अलग कुरा थियो एउटा समय थियो तर उहाँले मेरो बुवाले आजभन्दा लगभग 60 वर्ष अगाडि 55 देखि 60 को बीच एक्ज्याक्टली भन्दा 58-59 वर्ष भयो त्यतिखेर 60 वर्ष नाग्यो त्यतिखेर मेरो बुवाको डेरी बिजनेस थियो डेरी बिजनेस त्यहाँबाट दुध कलेक्सन गरेर त्यो दुध साइकलमा या कसैलाई खर्पनमा बोकाएर काठमाडौँसम्म अनि 57-58 वर्ष अगाडि होला बुवाले काठमाडौँबाट प्लेन चढेर कलकत्ता गइकन दुध जुन प्रोसेस गर्ने म्यानुअल मसिन ओके क्रिम सेपरेट गर्ने म्यानुअल मसिन किनेर ल्याउनु भएको रहेछ कि सानो टेबल टप छ सानो छ यत्रो छ अहिले पनि छ अहिले पनि छ अनि उहाँले त्यो त्यतिखेर प्लेनको भाडा पनि 100 रुपियाँ अरे भन्नुहुन्थ्यो होइन कलकत्ता गएर जसलाई हिन्दी बोल्न आउँदैन अङ्ग्रेजी बोल्न आउँदैन हजुर त्यो जमानामा त्यो कलकत्ता गएर ओके एउटा मसिन खोजेर किनेर लिएर आउनु भनेको त्यो अन्टरप्रेनर नै हो सामान्य नो डाउट मभन्दा पनि उहाँको हिम्मत चाहिँ धेरै हो होइन पढ्नुभएको थिएन डिग्री थिएन थिएन अनि अहिले जुन यो 5-स्टार होटलहरू थियो तपाईँको मल्ल होटल शङ्कर होटल बुवाले भन्नुहुन्थ्यो ओके तत्कालीन समयमा पारस होटल न्यु रोडमा अहिले द्वारिका जुन छ नि उहाँहरू पहिले पारस होटल रे होइन त्यहाँ सप्लाई दिने भन्नुहुन्थ्यो कि डेरी पारस होटल चाहिँ यो न्यु रोडमा हुन्थ्यो फुगल पार्कनिर त्यहाँ थियो अरे अनि त्यहाँ हुँदाहुँदै सोल्टी होटल बनाएको थियो अरे सोल्टी होटलको देवानदेखि नै उहाँसँग पछि उहाँले त्यो बिजनेस चेन्ज गरेर धेरै पछि अनि यो हामी बेकरीतिर पनि लागेको सम्भवतः उहाँले मान्छेहरूलाई जुन गाउँमा मान्छेहरूलाई खुवा बनाउने होइन प्रक्रिया सिकाएर आफैले त्यो कराई अब के चाहिने सबै किनिदिएर भैँसी किनिदिएर दुध कले आफैले दुध कलेक्सन गर्ने होइन त्यो सबै गर्नुभएको छ बुवाले हजुर बुवाले त्यो टाइममा जुन बेला बाटो नै थिएन मैले पढ्दाको बस चल्ने बाटो त त्यो पछिको भयो बुवाले डेरीको काम गर्दा त गाडी नै गुड्दैन थियो नि त बाटोमा त्यो हार्डवर्क भने चाहिँ बुवाले नै सिकाउनु भयो बुवाले र बुवा मेरो बुवा आमाले हामी सबैलाई छोराछोरी सबैलाई सानैदेखि बिजनेस सिकाउनु भयो कि काम गराइकन काम गर पढ मात्रै होइन पढ पनि काम पनि गर काम पनि गर पढ पनि काम पनि गर पढ्न पनि लगाउनुहुन्थ्यो होइन पढाइ त कम्पलसरी नै भइहाल्यो ओके त्यसैले त म पाटन पढ्न आएँ नि होइन तर पढाइ सँगसँगै उहाँले काम पनि सिकाउनु भयो ताकि हाम्रो माइन्डमै अन्टरप्रेनरसिप डेभलप भयो मलाई त्यस्तो लाग्छ अहिले भनेपछि अहिले जुन सरको बुवा मुवाले जसरी तपाईँलाई ग्रुम गराउँदै लिएर आउनुभयो हजुरको छोराछोरीमा पनि त्यही अप्लाई गर्नुभएको छ त्यसो भए अहिले आजको दिनसम्म आइपुग्दाखेरि हजुर हाम्रो बिजनेसमा हजुर हामी पछि अब सेकेन्ड जेन हामी अब यदि हामीलाई चाहिँ फर्स्ट जेनेरेसन मान्ने हो भने हाम्रो छोराछोरीहरू होइन चारजना एमबिएज हजुर अब सेकेन्ड जेनेरेसन एमबिएजहरू बिजनेसमा इन्ट्री भइसकेका छन् ओके उनीहरू पनि बिजनेसमा छ होइन ओके इभन त्यस पछाडि भर्खर ग्रेजुएट गरेकाहरू पनि उनीहरू पनि हामीले जसरी काम गर्दै आफ्नो पढाइलाई पनि निरन्तरता दियौँ उनीहरूले पनि गरिरहेछन् द्याट्स ग्रेट अहिले जुन यो अब त्यतिखेर सुरु गर्दाखेरि त खजुरी भनेर त सुरु गरेको थिएन होला यो खजुरीको नाम चाहिँ कहाँबाट आयो यस्तो थियो हामी त्यतिखेर जुन बेकरी सुरु गरियो अब त्यति त्यो समयमा न कहीँ रजिस्टर गर्नु पर्थ्यो होइन त्यतिकै गाउँमा त्यही पनि आफूले बनाए त्यहीँ बेच्ने भनेको त पछि हामी रजिस्टर गरेर अगाडि बढ्ने समय कहिलेतिर रजिस्टर गर्नुभयो
2052 सालमा चाहिँ एज ए खजुरी हामी रजिस्टर भयौँ एज ए प्रोपराइटर इन्डस्ट्रीको रूपमा होइन प्रोपराइटर कम्पनी खजुरी फुड्स इन्डस्ट्रीको नाममा रजिस्टर भएको फर्मल्ली होइन त्योभन्दा अगाडि इन्फर्मल्ली नै भनौँ न ओके त्यो भएको भयो खजुरीको नाम चाहिँ किन राख्नु अब हामीले एउटा यो राम्रो नाम सेलेक्सन गर्ने सिलसिला त्यही भनौँ न त्यसको कुनै अर्थ छ अर्थ खासै होइन त्यस्तो खासै अर्थ केही पनि छैन खजुरीको भने राखियो भनेपछि 52 सालतिर प्रोपराइटर अहिले पनि एज अ प्रोपराइटरसिपमै होइन पछि होइन होइन पछि हामी 2052 एउटा प्रोपराइटर सिपको कम्पनीको रूपमा यो इस्टाब्लिस भयो ओके पछि खजुरी फुड अनि खजुरीको नेपालमा कन्भर्ट भयो प्राइभेट लिमिटेड कम्पनीको रूपमा ओके र प्राइभेट लिमिटेड कम्पनीमा हामी हाम्रो फ्यामिली हामी 5 दाजुभाइ र बुवा गरेर 6 सेयर ओके रूपमा भयो ओके अहिले त्यसले निरन्तरता पाइरहेको अवस्था छ अहिले प्राइभेट लिमिटेड 6 सेयर त्यसबाट अहिले खजुरीको ब्रान्ड नै मैले त बजारमा डिफ्रेन्ट डिफ्रेन्ट देखिरहेको छु जस्तो पसल भन्नुभएको छ उता बेकरी भन्नुभएको छ के छ कतिवटा हाँगा बिगा बनाउनु भएको छ अहिले अब हाम्रो यो बिजनेसमा हामी अहिले कुरा गर्नुपर्दाखेरि चाहिँ हामी दुईवटा विङमा छौँ एउटा म्यानुफ्याक्चरिङ अर्को ट्रेडिङमा ओके होइन मेजर उसमा खजुरीको नेपाल प्राइभेट लिमिटेड जसले म्यानुफ्याक्चरिङ गर्छ भने हामीसँग अर्को सफ्ट ग्रिन ट्रेडिङ प्राइभेट लिमिटेड भनेर ट्रेडिङ छ हामीसँग ट्रेडिङ बिजनेस पनि छ पहिल्यैदेखि नै ओके तत्कालीन समयमा हामी चाहिँ खाद्यान्नको होलसेल बिजनेस गर्थ्यौँ चापागाउँ ओके ओके दक्षिण ललितपुरमा जति पनि खाद्यान्न सप्लाई हुन्थ्यो त्यसको मेजर सप्लायर चाहिँ हामी थियौँ तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरा सुनाउँछु 2045 सालमा भारतले नेपाललाई नाकाबन्दी लगाएको थियो र त्यतिखेर नाकाबन्दी लगाएको समयमा अब गाउँमा पब्लिकलाई अति आवश्यक साधन सामानहरू भनेको नुन चिनी मट्टी तेल किन त्यतिखेर बिजुली थिएन नि होइन अनि चामल नै यो अति आवश्यक सामानको त अब एकदमै सर्टेज भयो भनेपछि त्यतिखेर जस्तै सल्ट ट्रेडिङ खाद्य संस्थान ऑयल निगम नेसनल ट्रेडिङ त्यसको डिलर भनेको चाहिँ होलसेल व्यापारीहरू हुन्थ्यो होइन त्यो भनेको त्यो एउटा ठुलो व्यापारीको रूपमा हुन्थ्यो अनि हामी त्यो सबैको डिलर अनि नेपाल सरकारले भनेको अब हाम्रो ललितपुर जिल्लाको प्रशासनले ललितपुर जिल्लाभरिलाई त्यो अति आवश्यक पदार्थहरू सप्लाई गर्ने जिम्मा हामीलाई दिएको थियो कि अनि हामीले 45 सालको त्यो नाकाबन्दी पुरा एरिया कति 8-9 चल्यो के अरे होइन त्यस पुरा समय पुरा जिल्लालाई हामीले सप्लाई गरेका थियौँ हामीसँग ट्रेडिङ बिजनेस पनि त्यो निरन्तर रूपमा 2041-42 सालदेखि नै छ र यो ट्रेडिङ बिजनेसको निरन्तरतालाई हामीले अहिले भर्खरै 2.5 वर्ष भयो हामी अब यो ट्रेडिङलाई रिटेल सेक्टरमा पनि आयौँ ओके अहिले हामीले खजुरीको पसल भनेर एउटा कन्भिनियन्स स्टोरको चेन सुरु गरेका छौँ खजुरीको पसलको मेन उद्देश्य भनेको पब्लिकलाई चाहिने जुन हामी सबैलाई दैनिक जीवनयापनमा चाहिने सामानहरू मेनली ग्रोसरी ग्रोसरिज अब हाम्रो आफ्नै टिपिकल ल्याङ्ग्वेजमा भन्दाखेरि किराना सामान भनौँ किराना पसल त्यसलाई चाहिँ हामीले एकदमै सहज होइन सबै दाजुभाइ दिदीबहिनीहरूको लागि चाहिँ सहज रूपमा उपलब्ध गराउने एउटा त्यो सोचले खजुरीको पसल भन्ने एउटा ब्रान्डको रूपमा अहिले सुरुवात गरेका छौँ हामी अहिलेसम्ममा भक्तपुर ललितपुर काठमाडौँमा हाम्रो पसलहरू पनि खुलिसकेको छ 12 पसल खुलिसकेका छ आजको दिनसम्ममा सँगसँगै अब हामी अरू इम्पोर्ट गर्छौँ
हामीसँग टी एन्ड कफी व्हाइटनर पनि छ होइन इम्पोर्टको डिभिजन पनि छ मेजरली हामी म्यानुफ्याक्चरिङ र ट्रेडिङमा छौँ जगन्नाथ सर अब धेरैको कुरा सुन्दाखेरि चाहिँ नेपालमा बिजनेस गर्न गाह्रो छ भन्ने पनि हामी धेरै सुन्छौँ फेरि जस्तो खजुरी जस्तो एउटा लेगेसी बनाइसकेको ब्रान्ड पनि छ हजुरको अनुभव के छ के मान्छेले भने जस्तो गाह्रै हो कि अथवा त्यो गाह्रो भनेका मात्रै हुन् कि ती अल्छीले भन्ने शब्दहरू हुन् कि हजुरको अनुभवमा के हो त्यो बिजनेस गर्न सजिलो त कहिले हुन्छ र गाह्रै हो गाह्रै हो तर गाह्रोलाई कुन सेन्समा र कसरी तपाईँले छुट्याउने ओके होइन नेपालमा बिजनेस गर्न गाह्रो हो जस्तै एकजना अन्टरप्रेनरले कोही एकजना युवाले बिजनेस गर्न चाह्यो भने उसलाई एउटा कस्तो खालको त्यो इन्भाइरोमेन्ट चाहियो भने हामीले या राज्यले उसले इनोभेटिभ आइडियाज या उसले एकदम धेरै मेहनत गरिसकेपछि उसले चाहिँ उसलाई अरू समस्या या अरू चाहिँ प्रब्लमहरू क्रिएट भइदिएन भने ऊ एकदम इनोभेटिभ हुन्छ क्रिएटिभ हुन्छ र ऊ मेहनत गर्दै अगाडि बढ्न सक्छ सक्छ स्योर हो होइन जस्तै हामीले पढ्दाखेरि पनि म्यानेजमेन्टमा यदि पढ्यौँ भने प्रडक्सन होला मार्केटिङ होला सेल्स होला होइन अकाउन्ट्स होला यी पार्टहरू छ नि म्यानेजमेन्टमा एकजना कलेजले एकजना विद्यार्थीलाई पढाउने भनेको प्रडक्सन म्यानेजमेन्ट एचआर होइन सेल्स ब्रान्डिङ यी कुरा तर त्योदेखि बाहेक अरू जुन म्यानेजमेन्टका कुराहरू अरू जुन व्यावहारिक पक्ष त पढाएको छैन छैन उसले नपढिकन आइसकेपछि जब फिल्डमा आइसकेपछि त त्यो त प्रब्लमको रूपमा आयो नि त होइन त्यो प्रब्लमको रूपमा आयो नि त यहाँ चन्दा लिन आउँछ भनेर हामीले म्यानेजमेन्ट कोर्समा त पढाएको छैन छैन होइन तर आउनेवाला छ यहाँ तपाईँलाई पब्लिकले डिस्टर्ब गर्छ भनेर इन्डस्ट्रीलाई पब्लिकले डिस्टर्ब गर्छ भनेर कोर्स बुकमा त पढेको छैन छैन भनेपछि त्यो प्रब्लम भयो नि त गाह्रो भयो नि तपाईँलाई सरकारी डिपार्टमेन्टहरूमा आफ्नो काम गर्नलाई तपाईँ आफै चाहिँ जुत्ता खिन गरी धाउनुपर्छ भनेर कोर्स बुकमा त पढाएको छैन छैन होइन त्यो पनि धाउन तयार हुनु पऱ्यो त्यो पनि प्रब्लमको रूपमा आयो सही त्यहाँ कति कुराहरू फेरि अनसिन कुराहरू हुन्छ होइन त्यो त कोर्स बुकमा पढाएको छैन युनिभर्सिटीले त पढाउँदैन अनि गाह्रो भएन सबैभन्दा गाह्रो कुरा मैले अनुभव गरेको के भने हामीले यही इन्डस्ट्री सुरु गर्नलाई अब फन्ड त चाहियो नि होइन फन्ड चाहियो फन्ड कसले दिन्छ ब्याङ्कले दिन्छ तर ब्याङ्कले 2052 सालमा अब 51 सालतिरको कुरा भनौँ न 51 सालमा जब म यो अब यो इन्डस्ट्रीलाई अब चाहिँ हामी इन्डस्ट्रीको रूपमा अब हामी अगाडि बढाउने रजिस्टर गर्नु पऱ्यो अब हाम्रो डिमान्ड बढिरहेछ होइन हामीले अब हाम्रो प्रडक्सन क्यापासिटी बढाउनु पऱ्यो भनेपछि अब मसिन चाहियो होइन इन्भेस्टमेन्ट अब फन्ड चाहियो अनि म ब्याङ्कमा गएँ म एउटा प्रोजेक्ट बनाएर सबैभन्दा पहिला त्यतिखेर तत्कालीन ग्रिनलेज ब्याङ्क स्ट्यान्डर्ड ब्याङ्क अहिलेको स्ट्यान्डर्ड चार्टर ब्याङ्क त्यतिखेर ग्रिनलेज ब्याङ्क हुन्थ्यो म ग्रिनलेज ब्याङ्क गएँ मैले मेरो प्रपोजल बिजनेस प्रपोजल देखाएँ कुरा गरेँ ब्याङ्कले मलाई के भन्यो भने हामी रिङ रोड बाहिर इन्भेस्ट गर्दैनौँ तपाईँको प्रपोजल लिएर आउनु भएको त ठिकै हो तर हामी रिङ रोड बाहिर चाहिँ यस्तो उसमा सानो लगानी गर्दैनौँ भने सकिएको त्यसपछि म
अहिलेको नबिल ब्याङ्क, त्यो बेला पनि नबिल, तर त्यतिखेर चाहिँ नेपाल अरब ब्याङ्क हुन्थ्यो. ओके. ओ ओ ज्योति भवनमै थियो, म ज्योति भवन पुगेँ. ओके. त्यहाँ पनि त्यही एन्सर दियो. म त्यहाँबाट पनि फर्केँ. मलाई के लाग्यो भने म चापागाउँमा जन्मेको मान्छे, मेरो सात पुस्ता त्यहीँ छ होइन, सिटीमा त छैन, रिङ रोडभित्र त मेरो कोही पनि छैन, कोही पनि छैन जग्गा. अनि मैले कसरी रिङ रोडभित्र म सिटीमा आएर इन्डस्ट्री गर्न सक्छु? सक्दिनँ नि. तर संजोगले त्यतिखेर इन्डो स्वेज ब्याङ्क थियो, नेपाल इन्डो स्वेज ब्याङ्क, अहिले नेपाल इन्भेस्टमेन्ट, अब त मेगा ब्याङ्क होइन, इन्भेस्टमेन्ट मेगा भयो. अनि इन्डो स्वेज ब्याङ्क पुगेँ. अब उहाँहरूले चाहिँ एकचोटि तपाईँले काम गरेको हेरौँ भन्नुभयो कि. हामी त्यतिखेर त्यो दाउरा बालेर होइन भट्टीमा पाउरोटी पकाएर दाउरामा हो, दाउरामा स्टोभ पनि होइन, होइन दाउरामा पकाउँथ्यो होइन. अनि उहाँहरूले भिजिट गर्न आउनुभयो, सानो यस्तै योभन्दा अब अलिक ठुलो भइसकेको थियो त्यतिखेर. उहाँहरूले ठिक छ, काम एकदम जेन्युनली गरिरहेको रहेछ, अनि तपाईँलाई हामी प्रायोरिटी सेक्टरमा इन्भेस्ट गर्छौँ भनेर इन्भेस्टमेन्ट अनि सुरु भयो. त्यसपछि अनि खजुरीको नेपाल खजुरी फुड्स इन्डस्ट्रीको रूपमा, अनि हामी अनि खजुरी ब्रान्डबाट हामीले ब्रेडको प्रडक्सन सुरु गरेको थियौँ. ओके. सो यसबाट मैले के लिङ्क गर्न खोजेँ भनेदेखि, गाह्रो छ भनेर कामै नगर्ने भने त जहिले पनि गाह्रै हुन्छ. अब सरले पनि एउटा ब्याङ्क जाने बित्तिकै हुँदैन भन्ने बित्तिकै हजुरले गिभअप गर्नुभएको भए त हुँदैन थियो होला. होइन, मैले जोड्न खोजेको चाहिँ के भने, नेपालमा यदि बिजनेस गर्नलाई फाइनेन्सर नै पाउँदैन, त्यो प्रब्लम आज पनि छ नि. छ. एकजना युनिभर्सिटी डिग्री पास गरेर आएको, एमबिए गरेर आएको युवाले आजको दिनमा पनि ब्याङ्कमा कुनै पनि उसलाई मन लागेको या उसले फिजिबल ठानेको होइन, स्टार्टअपकै अहिले खुब चर्चा चलिरहेको, स्टार्टअपकै कुरा गरौँ न, उसले बिजनेस गर्न चाह्यो भने सबैभन्दा पहिला उसलाई त्यत्तिकै त फन्ड मिल्दैन, मिल्दैन. उसले लोन पाउनलाई कोल्याटर चाहिन्छ, त्यसको भुक्तभोगी त म आफै हुँ. अनि कोल्याटर चाहियो, कोल्याटर चाहियो, अनि त्यो कोल्याटर पनि तपाईँको पुर्ख्यौली सम्पत्ति त कहाँ पाखामा होला, कहाँ भिरमा होला होइन, कहाँ गाउँमा होला. ब्याङ्कलाई त सुगम ठाउँमा चाहियो, पिच बाटोले जोडिएको 8 मिटर रे बाटो पनि होइन. हजुर. अनि अब त्यो त एउटा पाटो भयो. अनि ब्याङ्कले तपाईँलाई नयाँ बिजनेस गर्ने मान्छेलाई त्यतिकै पत्याउँदैन, कि त तपाईँ 2-4 वर्ष काम गरिसकेको हुनु पर्यो, तपाईँको 2-3 वर्षको फाइनेन्सियल रिपोर्टहरू होइन देखाउन सक्नु पर्यो, प्रफिटमा देखाउन सक्नु पर्यो. अनि एकजना युवा एमबिए गरेर आएर पहिला उसले त फन्ड नै पाउँदैन. दोस्रो कुरा, आजको दिनमा त्यो एकजना युवाले यदि बिजनेस स्टार्ट गर्न चाह्यो भने पहिला त उसले बिजनेस रजिस्टर गर्नु पऱ्यो नि. सबैभन्दा पहिला वडा कार्यालय जानु पऱ्यो, त्यसपछि ऊ आएर म्यानुफ्याक्चरिङ गर्ने हो भने घरेलु जानु पऱ्यो, त्यसपछि उसले फुड गर्ने, फुड इन्डस्ट्री गर्ने हो भने डिएफटी क्युसी जानु पऱ्यो, या अरू इन्डस्ट्री गर्नुभयो भने सम्बन्धित विभागमा जानु पऱ्यो, अझै त्योभन्दा अगाडि कम्पनी प्राइभेट लिमिटेड गर्ने हो भने कम्पनी रजिस्ट्रार जानु पऱ्यो होइन. यति धेरै रजिस्ट्रेसनको प्रक्रिया छ, त्यो रजिस्ट्रेसन प्रक्रियामा उसको महिनौ दिन बित्छ जान्छ, त्यही पनि उसले जान साथ नै सहज रूपमा हुँदैन केही पनि कामहरू. यो कुरा यति टाइम लाग्छ, यति त्यहाँनिर यो चाहिँ ह्यासलहरूले चाहिँ फेस गर्नुपर्छ भनेर हाम्रो करिकुलमले कहाँ पढाएको छ? मलाई त लाग्दैन, त्यो त पढाइँदैन होइन. अनि हाम्रो सरकारले एउटा बिजनेस रजिस्ट्रेसन गर्ने जुन प्रक्रिया पनि, बिजनेस गर्नलाई भनेको त सबैभन्दा पहिला प्यान नम्बर भएपछि भइहाल्यो नि होइन,
उसको पर्सनल आइडेन्टिफिकेसन त प्यान हो नि त होइन हो एउटा प्यान नम्बर लिइसकेपछि त्यो प्यानको बेसमा वान डोर सिस्टम गरेर उसले एक ठाउँमा एप्लिकेसन दिइसकेपछि रजिस्ट्रेसन त फटाफट सिधाइदिए हुन्छ नि त त्यसलाई छोटो गर्न त मिल्छ नि मिल्छ उसले प्रडक्सनमा जाने बेलामा फेरि अरू डिपार्टमेन्टमा उसले फेरि आफ्नो क्वालिटी टेस्ट गराउने एप्रुभल लिने गरेर त मिल्छ नि मिल्छ होइन मिल्छ एउटा पाटो त्यो भयो त्यो पनि गरेको छैन अर्को सबैभन्दा समस्या भनेको इन्डस्ट्री गर्नुलाई अहिलेको च्यालेन्ज छ कि तपाईँको आइइइआइए जुन छ वातावरणीय के इन्भाइरोमेन्ट ऊ के ऊ गर्ने एसेसमेन्ट गर्ने कुरा एउटा इन्डस्ट्रीको लागि त्यो प्रक्रिया नै तपाईँको छ महिनामा पनि सिद्धिँदैन वर्षौँ दिनमा सिद्धिँदैन ठुलै इन्भेस्ट ठुला इन्डस्ट्रीहरूको त दुई दुई वर्ष लाग्छ प्राइभेट सेक्टरले गर्ने कुनै पनि इन्डस्ट्री या कुनै पनि बिजनेस भनेको त्यसको त्यो त उसले अहिलेको अहिले तत्कालै त्यसको चाहिँ तपाईँको रिटर्न रिटर्न होइन त्यो त्यो स्कोप हेरेर तुरुन्तै इन्भेस्ट गर्ने र तुरुन्तै त्यसको बेनिफिट लिने या तुरुन्तै आफू इस्टाब्लिस गर्नलाई उसले त छिट्टो एक्सनमा जान्छ नि त हो र एउटा प्रडक्ट प्रडक्सन गरेर मार्केटमा गएर इस्टाब्लिस हुनु पनि वर्षौँ दिन लाग्छ नि टाइम लाग्छ तर यहाँ त प्रडक्सन स्टार्ट गर्नै वर्षौँ दिन लगाइदिने भयो हो भन्दाखेरि त्यसबाट हामीले के बुझ्छौँ भने नेपालमा बिजनेस गर्न सजिलो छैन भन्ने बुझ्छौँ सिस्टम स्मुथ भएन सिस्टम हजुर जस्तै तपाईँको ठिक छ ठुला ठुला प्रोजेक्टहरू जस्तै हाइड्रो पावरमा वातावरणीय त्यो ऊ चाहिँ के एसेसमेन्ट गर्नु चाहिँ होइन इन्भाइरोमेन्ट एसेसमेन्ट गर्नु जरुरी छ किन त्यो भनेको त्यसले भोलि ठुलो समस्या निम्त्याउन सक्छ तपाईँले सिमेन्ट फ्याक्ट्री लगाउने हो भने चाहिँ त्यो जरुरी छ होइन या कुनै खनिज उत्खनन गर्ने भने जरुरी छ यहाँ अहिले तपाईँले बेकरी इन्डस्ट्री राख्दै हुनुहुन्छ या तपाईँले यहाँनिर सानो एउटा तपाईँले चाहिँ हर्बलको इन्डस्ट्री राख्नुहुन्छ या एग्रो फार्म गर्नुहुन्छ ल पोल्ट्री नै भनौँ त्यसले कति ठुलो इन्भाइरोमेन्टमा चाहिँ इम्प्याक्ट आउँछ होला त ल आउने रहेछ भने पनि त्यो हिसाबको एउटा छोटो प्रक्रियागत रूपमा प्रक्रिया त बनाउनु पर्यो नि त होइन सबैले एउटै भयो यहाँ चाहिँ अनि अर्को कुरा यो त तपाईँ बिजनेस सुरु नै नगर्दाको कुरा भयो होइन तपाईँले त्यो प्रक्रिया पुरा नगरिकन बिजनेस नै सुरु हुँदैन त्यो फ्रेस जुन एमबिए छ त्यो प्रक्रियामा भित्र जाँदाखेरि ऊ ह्यारेस भइसक्छ त्यसपछि ल त्यो पनि पार गरेर कसैले चाहिँ बिजनेस सुरु गर्यो सरकारले एउटा उद्योगलाई उद्योग चलाउन अनुमति दियो अनुमति दिइसकेपछि न त्यहाँ बिल्डिङ कन्स्ट्रक्सन हुन्छ इन्डस्ट्री बन्छ होइन र तर बाटो आफैले बनाउनु पर्यो पानी आफैले लानु पर्यो बिजुली आफैले लानु पर्यो सबै कुरा आफैले गर्नुपर्छ इन्डस्ट्री जब गर्ने भइसकेपछि कमसेकम गभर्मेन्टले बेसिक जुन छ बाटो बिजुली पानी कुराहरू होइन बाटो बिजुली पानीको कुरा त सरकार राज्यले दियोस् न होइन छैन त्यसको लागि हामीले नै ठक्कर अन्डर सबै खानुपर्छ अब त्यो पनि ल खायौँ अब बिजनेस सुरु भयो होइन अब बिजनेस प्रडक्सन गर्नलाई तपाईँलाई म्यान पावर चाहियो प्रडक्सन पनि भयो जब त्यहाँ चहलपहल बढ्छ एउटा इन्डस्ट्री जहाँ लाग्छ त्यहाँ चहलपहल सुरु हुन्छ रोजगारीको कुरा आउँछ त्यो पनि भयो ल रोजगारी पनि पायो तर त्यहाँ चहलपहल हुँदै जान्छ अनि अरू बस्ती बस्न थाल्छ अनि इन्डस्ट्रीको अब बल्ल सुरु हुन्छ त्यहाँनिर च्यालेन्जेस होइन इन्डस्ट्रीले डिस्टर्ब गर्यो इन्डस्ट्रीले पोल्युसन गर्यो यो दुनियाँ कुरा अब त्यहाँनिर सुरु हुन्छ पहिले केही पनि हुन्न थियो पहिले त्यहाँ खाली जग्गामा खाली खेतमा गएर इन्डस्ट्री बन्छ
दुई तिन वर्ष पछाडि त्यहाँ घरै घर बन्न थाल्छ अनि सुरु हुन्छ. ओके, सँगसँगै अर्को अब इन्डस्ट्री भइसकेपछि ह्युमन रिसोर्स त त्यहाँ नभइकन इन्डस्ट्री चल्दैन नि. चल्दैन. हामी जस्तो देशले यस्तो यदि धेरै कम्प्लिकेट लेबर ल हामी लिएर अगाडि बढिरहेछौँ, हामी जुन जत्रो साइजको देश छ दायाँ बायाँ संसारकै सबभन्दा ठुला दुईवटा अर्थतन्त्रको देश छ चाइना र इन्डिया, होइन? त्यो चाइना र इन्डियाको भन्दा पनि सोफिस्टिकेट लेबर ल लिएर फेसिलिटिजको कुरा गरेर हामी कति दिन टिक्छौँ? ओके, जसको कारणले हाम्रो लेबर कस्ट महँगो भइरहेछ र इन्डस्ट्रीहरू सर्भाइभ हुन सकिरहेको छैन. लेबर कस्ट हाई भयो. अब तपाईँको नेपालमा तपाईँ हेर्नुहोस् न कति बिदा छ. बिदाको त अरू धेरै कुरै नगरौँ. वर्षमा 52 दिन त शनिबार त्यतिकै बिदा, शनिबार बिदा भइहाल्यो र त्यो त मान्छेको राइट्स नै भयो. ओके, त्यो पछाडि तपाईँको अहिले कति धेरै बिदा छ हेर्नुहोस् त. बिदै बिदा. तपाईँ त्यहीँ इन्डियामा गयो भने बिदै हुँदैन उसको धेरै, त्यहाँ चाइनामा गयो भने हुँदैन बिदा, अनि यहाँ चाहिँ बिदाको बिदा. यी सबै चाहिँ च्यालेन्जेसहरू भएछ, होइन? कति हो अनि तपाईँको अब यहाँ यति धेरै हाम्रो हामीसँग समस्या, होइन? अब तपाईँले एकजना वर्करलाई उसमा काममा जोइन गराइसकेपछि तपाईँले हटाउनु फायर गर्न सक्नुहुन्न. गाह्रो त्यो छ है इन्डस्ट्रीलाई, धेरै गाह्रो छ. गाह्रो छ, युनियनको भनाइ छ, युनियन पनि पार्टीसँग आबद्ध छन्. अनि इन्डस्ट्री नै नचलेपछि कसरी हुन्छ नेपालको अर्थतन्त्र कसरी बन्छ? हामीले इन्डस्ट्री नै धराशय बनाएको अवस्था हो. धराशय नबनाएको भए सरकारको आफ्नै राज्यको त्यत्रो इन्डस्ट्रीहरू कसरी आज कोल्याप्स भयो त? अनि प्राइभेट सेक्टरको पनि इन्डस्ट्रीहरू कसरी यहाँ टिक्न गाह्रो भयो भनेपछि एउटा इन्डस्ट्रीलाई चाहिने जुन फ्यामिलियर इन्भाइरोमेन्ट सरकारले बनाउन सकेको छैन. बिल्कुल, लेबर ल पनि इन्डिया र चाइनालाई हेरेर त्योभन्दा अझ सफिस्टिकेटेड बनाइदिएको छ जुन एप्लिकेबल गर्न गाह्रो. तपाईँ मैले अघि सुरुमा भने नि मैले 13 वर्षको उमेरदेखि सेल्सम्यान भनौँ, होइन, सेल्समा काम गरेँ भनौँ, होइन र मलाई चाइल्ड ल लाग्नु पर्दैन थियो र यदि मैले चाइल्ड ल र चाइल्ड राइट्सको कुरा गरेर बसेको भए म सायद आज एन्टरप्रेनर बनिदिने थिएँ होला जस्तो लाग्छ है. बिल्कुल हो, हुँदैन. अब हामीले राइट्सकोमा यस्तो हामी 46 साल पछाडि हामीले के गऱ्यौँ भने मलाई लागेको है, म गलत पनि हुनसक्छु, हामीले हाम्रो अधिकारको मात्रै कुरा सिकायौँ कि सबैलाई अधिकार बाल अधिकार, होइन, अब के अधिकार, होइन, अब श्रम अधिकार, सबै अधिकार, अनि अधिकार सँगसँगै अनि आफ्नो कर्तव्य चाहिँ खोइ त सिकाएको. यस, कर्तव्य नसिकाइदिँदाखेरि राइट्स इज देयर, रेस्पोन्सिबिलिटी इज नो वेयर भने जस्तो नो वेयर भयो, होइन र त्यसैले गर्दा समस्या क्रिएट भएछ. अनि अब मान्छेले आफ्नो रेस्पोन्सिबिलिटी बिर्सिने राइट्स मात्र खोजिसकेपछि कन्फ्लिक्ट, अनि उसको प्रडक्टिभिटी कहाँबाट आउँछ? तपाईँको एउटा स्टडीमा कस्तो देखिएको थियो भने नेपाल चाइना र इन्डियाको लेबर फोर्सको प्रडक्टिभिटी एनालाइसिस भएर छ, नेपालको भन्दा इन्डियनहरूको प्रडक्टिभिटी बढी रहे अनि इन्डियन भन्दा चाइनिजको कति धेरै गुणा बढी रहे कि प्रडक्टिभिटी नै छैन, प्रडक्टिभिटी चाहिँ कम अनि फेसिलिटी चाहिँ धेरै चाहियो, स्यालेरी पनि धेरै, बिदा पनि धेरै, एसएसएफ आइरहेछ त्यो पनि चाहियो, होइन, अरू अब के आउँछ सबै चाहियो, चाहियो अझै धेरै चाहियो. तर त्यसको लागि एउटा इन्डस्ट्रीले
उसले उत्पादन गरिसकेको त्यो प्रडक्टहरू सेल गरेर त्यहाँबाट उसले प्रॉफिट कमाएपछि न त्यो सबै कुरा दिन सक्छ नि हो हैन हो भनेको त्यो प्रॉफिट कमाउनलाई त तपाईले उत्पादन गरेको र मैले उत्पादन गरेको सेम प्रडक्ट तपाईले भन्दा मैले राम्रो क्वालिटी रिजनेबल प्राइस र मार्केटमा अवेलेबिलिटी यो तीनटा कुरा दिन सक्यो भने तपाईको भन्दा मेरो बिक्छ नि अब त्यही सिमिलर प्रडक्ट इन्डियाले पनि बनाइराछ चाइनाले पनि बनाइराछ हामी यहाँ पनि बनाइराछौं अनि हामी चाहिँ हाम्रो प्रोडक्टिभिटीको कारणले या टेक्नोलोजीको कारणले कस्ट एकदम महँगो बनाइराछौं अनि बाहिरबाट सामान आएर नेपालको इंडस्ट्री तराइसाई भयो भनिराछौं अनि त्यो त कुनै म्याच गरेन नि त्यसर्थ हामी सर्भाइभ हुँदैनौ हैन त्यही भएर मैले भन्न लागको नेपालमा इंडस्ट्रियल एनवायरनमेन्ट नै बनेन जसको परिणति चाहिँ अहिले हामी भोग्दै छौं हामी इम्पोर्ट बेस्ड कंट्री भइरा छौं ट्रेडिङ बेस्डमा गइरा छौं अहिले जति पनि हामी तपाईले बाटबटिनीमा या बिग मार्टमा या खजुरीको पसलमा या सेल्स बेरी कहीं पनि सुपरमार्केट तिर गएर हेर्नु भयो भने मलाई लाग्छ धेरै भन्दा धेरै प्रोडक्टहरु इम्पोर्टेड होला छन् नै हैन छन् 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 अनि हाम्रो हाम्रो देशमा उत्पादन भएको प्रोडक्ट नै नभइसकेपछि अनि हाम्रो अर्थतन्त्र कसरी बलियो हुन्छ सबै हामी इम्पोर्ट बेस्डमा कन्ट्रीमा गएपछि एकदम एकदम मन छुने कुरा गर्छ त्यही भएर मैले भनेको अब त्यो त्यसको कारण के भन्दाखेरि यहाँ त्यसैले प्रमाणित गर्छ नि त हामीसँग चाहिँ के रे इंडस्ट्री फ्रेंडली पोलिसी भएन एनवायरनमेन्ट भएन ओहो 46 साल पछाडी बिस्तारै बिस्तारै यो बिग्रिँदै गएर आजसम्मको दिन आइपुग्दाखेरि त्यो वातावरण पुरै कम्प्लिटली बिग्रियो कि राज्यले त्यो महसुसै गरेन राज्यलाई त यो यसको चाहिँ एकदम महत्त्वपूर्ण भूमिका छ भन्ने कुरा त्यसले ख्याल गरे जस्तो देखिएन अब त्यो पोलिटिकल लेभलले गर्नुपर्ने हो हैन त्यो चाहिँ देखिएन त्यो त कहीं देखिएन नि ओके सर अब अलि यता जाऊ है सर मैले के देखेछ के सुनेछ है अब म त हजुरको बिजनेस तिर आए जस्तो कतिले चाहिँ फ्यामिली बिजनेस चाहिँ फर्स्ट जेनेरेसन सम्म चाहिँ एकदम स्मूथली जान्छ सेकेन्ड जेनेरेसन पछि चाहिँ धेरैको चाहिँ अलि खटपट आउँछ आइरहेको छ भन्ने चाहिँ सुनिरहेका छौँ हजुरहरूको केसमा यस्तो अमेरिकामा मैले धेरै अगाडि एकचोटि सुनेको थिएँ हजुर उनीहरूले स्टडी गरे रिपोर्ट हैन पढेको हैन जस्ट सुनेको मात्रै एउटा इंडस्ट्री बिजनेस सुरु भइसकेपछि त्यो सर्भाइभ हुन 3 वर्ष हो 3 वर्षपछि उ सर्भाइभ भयो 5 वर्षसम्ममा टिक्यो भने चाहिँ उ सर्भाइभ भएर अगाडि बढ्छ रे अदरवाइज 3 इयर्समै उ कोलाप्स हुन्छ रे 5 इयर्सबाट उ सर्भाइभ भएर अगाडि बढ्छ त्यसपछि उले 10 वर्ष उ आउँछ रे जति 1 डिकेड 10 वर्ष सम्म ल्याउँछ ओके अनि उनीहरु चाहिँ 25 वर्षसम्म जान्छ रे ओके 25 देखि 30 वर्ष ओके तर 60-70% कति भने जस्तो लाग्यो कति पर्सेंट चाहिँ त्यो एसएमईहरु हजुर त्यो 25 वर्ष भन् पुग्दा नपुग्दैन चाहिँ बिजनेस गर्छ चाहिँ आउट हुन्छ रे ओके अनि त्यो 25 वर्ष क्रस भएको उनीहरु चाहिँ 50 वर्ष पुग्छ रे 50 वर्ष पुग्दा नपुग्दै धेरै स्ट्रगल गर्नुपर्ने हुन्छ जो 50 वर्ष कटे गइसकेपछि अनि उनीहरु 60-70-80 वर्ष जसै नेस्ले हैन डाबर युनिलिभर 100 वर्ष काटिसकिन ओहो कोक हैन ओहो त्यति थोरै हामी चिन्छौ नि त ओहो 100 इयर्स चाहिँ क्रस भएको इंडस्ट्रीहरु हैन ओहो टाटा कम्पनी नेपालको पनि छ होला तर हामीले नेपाली इंडस्ट्री 100 वर्ष काटिसकेको ठ्याक्कै अहिले याद छैन हामीलाई 50 कटेको चाहिँ 50 कटेको छ पञ्चकन्या यो के ज्योति ग्रुप हजुर छ कटे छ हैन ओके मलाई के लाग्छ भने यो हामीमा त्यो म्यानेजमेन्ट
अझ फ्यामिली म्यानेज फ्यामिली बिजनेस म्यानेजमेन्टको जुन छ त्यसको ज्ञानको कमी हो कि होइन ओके प्राय बिजनेसहरूमा त्यो र त्यो चिजलाई पनि एड्रेस गर्नलाई राज्यको पोलिसी नै राज्यले यो त्यस्तो एउटा पोलिसिजहरू ल्याइदिनु पऱ्यो नि त होइन त्यो फ्यामिली बिजनेसलाई मिलाउनलाई त्यो म्यानेज गर्ने तरिका होइन अब हुनसक्छ हामीसँग लङ टर्म भिजन नभएर पनि प्रब्लमहरू उब्जिन सक्ला होइन जस्तै हामीले इकोनोमिक्समा पढ्छौँ नि इन्टेन्सिभ फार्मिङ र होइन त्यो ऊ कमर्सियल फार्मिङ भने जस्तै हामी बिजनेस पनि इन्टेन्सिभ बिजनेस मात्र गरिरह्यो भने त त्यसको लाइफ स्प्यान त एकदम छोटो भयो नि त कमर्सियलतिर जानु पर्यो प्रोफेसनल बिजनेस उसमा गयो भने नै हुन्छ नि हामी एकदम सर्ट टर्म भिजन लिएर बिजनेस स्टार्ट गरेपछि त हजुरको के फर्मुला छ केही फर्मुला छ त्यसमा पनि मलाई के लाग्छ भने नि जस्तै हामी नेपालीहरूले यो लङ टर्म भिजन लिएर बिजनेस गर्नै सक्दैनौँ त्यो कमजोरी हो कमजोरी होइन राज्यको पोलिसीको कमजोरीले ए मलाई लागेको ओके भिजन छ तर राज्यको पोलिसीले गर्दाखेरि चाहिँ त्यो भिजन त्यति लामो जानै सक्दैन जानै सक्दैन एकदम सिम्पल वेमा मैले एकदम लेम्यान हिसाबमा भन्दैछु है म रिसर्चर पनि होइन एकाडेमिसियन पनि होइन मेरो अनुभवले मैले गरेको अनुमान या अनुभव भनौँ तपाईँले एउटा बिजनेस सुरु गर्न चाहनुहुन्छ मैले अघि भने ब्याङ्कको कुरा तपाईँलाई फन्ड चाहियो फाइनेन्सर चाहियो इन्भेस्टर चाहियो ओके आजको दिनमा तपाईँले इन्डस्ट्री गर्नलाई ब्याङ्कसँग लोन लिनुहुन्छ कति पर्सेन्ट ब्याज तिर्नुहुन्छ 13% कमसेकम 12-13% अहिले 1-8% घट्यो अदरवाइज 14-15% पुग्यो हो तपाईँलाई ब्याङ्कले कति वर्षलाई फाइनेन्स गर्छ 3-5 वर्ष तपाईँ एउटा नयाँ व्यापारी एन्टरप्रेनरलाई त्यही ठाउँमा विकसित देशमा गयो भने 1% 0.5% 1.5% अनि त्यति इन्ट्रेस्टमा उसलाई लोन दिन्छ त्यो पनि तपाईँलाई कोलाटर चाहिएन तपाईँलाई 15-20-25 वर्षलाई दिन्छ मैले यहाँनिर जोड्नु खोजेको के भने एकजना युवाले या तपाईँले या मैले बिजनेस गर्न बिजनेस सुरु गरिसकेपछि त्यो बिजनेस स्ट्याब्लिस हुन नै उसलाई 3 वर्ष लाग्छ ऊ प्रफिटमा आउनलाई 3-5 वर्ष लाग्छ होइन तर ब्याङ्कले तपाईँलाई मलाई ऋण दिन्छ नै 3-5 वर्षको लागि बढीमा 7 वर्ष दिएला 10 वर्ष दिँदैन अनि उसले ऋण तिर्नलाई त प्रफिट जेनेरेट गर्नु पऱ्यो नि 3 वर्षमा त उसले प्रफिट जेनेरेट गर्न सुरु नै गरे हुँदैन उसको इन्स्टलमेन्ट त 6 महिनापछिदेखि सुरु हुन्छ होइन अनि उसले इन्स्टलमेन्ट कसरी तिर्ने दोस्रो कुरा इन्ट्रेस्ट विकसित देशको एकजना युवाले बिजनेस गर्दा या उद्यमीले बिजनेस गर्दाखेरि 1% इन्ट्रेस्ट तिरे पुग्यो हामीले तिर्नुपर्छ 14% विकसित देशको अन्टरप्रेनरले इन्स्टलमेन्ट 25 वर्षको पिरियडमा उसले इन्स्टलमेन्ट तिर्दै गए पुग्यो यहाँकोले 3-5 वर्षमा तिर्नु पऱ्यो भन्दाखेरि अनि हाम्रो सम्पूर्ण दिमाग चाहिँ जुन दिन बिजनेस सुरु गर्यो ऋण तिर्नमा मात्रै लाग्छ कि तपाईँले आरएनडी गर्ने रिसर्च गर्ने नयाँ प्रडक्ट डेभलप गर्ने मार्केटिङ स्ट्राटेजी बनाउने या सेल्स स्ट्राटेजी बनाउने या सोसाइटीमा एउटा नयाँ शैलीमा आफू प्रस्तुत त्यो तपाईँको दिमागमा त्यो स्पेस नै रहँदैन तपाईँलाई त्यति ऋणले थिचिसकेको हुन्छ र तपाईँले 5 वर्षभित्र त्यो ऋण तिरेन भने तपाईँलाई ब्ल्याकलिस्टेड गरिसकेको हुन्छ अनि हाम्रो बिजनेसको लाइफ स्प्यान अनि कसरी बढ्छ
त्यो पनि बिग बिग च्यालेन्ज पो रहेछ त्यो त होइन अनि त्यो कारणले अनि अर्को कुरा तपाईँ सु विचार गर्नुहोस् न ल तपाईँ बिजनेसमा पनि सक्सेस भयो अरे तपाईँ ठुला ट्याक्स पेयर पनि हुनुभयो अरे होइन अनफर्चुनेटली इनकेस तपाईँ चाहिँ फेल हुनुभयो बिजनेस तपाईँको बिजनेस फेलियर भयो संसारमा धेरै कहानी छ नि कोडाक जस्तो कम्पनी ब्याङ्करप्ट भयो होइन तपाईँको ऊ के नोकिया नोकिया जस्तो कम्पनी इन्डियामा अनिल अम्बानी जस्तो बिलियनियर होइन कुनै दिन त केही हुन सक्ला नि कोडाक त टेक्नोलोजीको कारणले भएको हो नि त अरू कारणले थिएन नि इनकेस तपाईँ कुनै दिन तपाईँको बिजनेस चाहिँ कोल्याप्स भयो तपाईँको बिजनेस कोल्याप्स भयो भने तपाईँलाई राज्यले के दिन्छ के पनि दिँदैन तपाईँलाई ब्याङ्करप्टको टाइटल दिन्छ ट्याग दिन्छ ब्ल्याकलिस्टेड गरेर ब्ल्याकलिस्टेड गरेर हो तर तपाईँ त्यतिखेर तपाईँको स्वास्थ्यले साथ दिएन तपाईँ बिरामी हुनुभयो तपाईँसँग परिवारलाई परिवार चलाउनलाई घर चलाउनलाई किन इन्कम भएन भने राज्यले तपाईँलाई केही पनि दिँदैन र तपाईँ बिरामी भएर हस्पिटलाइज हुनु पऱ्यो भने तपाईँसँग पैसा भएन भने त सिटामोल एउटा पनि खान्न पाए तपाईँ तडपेड मर्नुपर्ने हुन्छ भन्दाखेरि हाम्रो मेरो भनाइ चाहिँ के भने मैले यो नेगेटिभली भनेको होइन हाम्रो भनाइ हामी बिजनेसमा चाहिँ डेभलप कन्ट्रीको अन्टरप्रेनरहरूसँग हामीले कम्पिट गर्न नसक्नुको मेजर रिजन मलाई चाहिँ यो लाग्छ कमसेकम हामीले ठिक छ कसैले इन्टेन्सनल्ली त्यस्तो बदमासी गर्यो भने ऊ ब्ल्याकलिस्टेड हुनुपर्छ तर एकजना अन्टरप्रेनर ऊ सक्सेस भएन ऊ फेलियर हुन्छ त्यो त धेरै पर्सेन्ट फेलियर हुन्छ नि सक्सेस त थोरै पर्सेन्ट मात्रै हुन्छ बिल्कुल चाहिँ होइन अब हामीलाई चाहिँ दिमागमा हाम्रो टाउकोमै प्रेसर के भयो भने लोन लिएर बिजनेस सुरु गऱ्यौँ ऋण ब्याज होइन अनि यता फेरि ट्याक्स यस्ता कुराले हामी हाम्रो दिमाग सबै अकुपाई भइसकेपछि अनि हामीले आरएनडी कसरी गर्ने मैले बिस्कुटमा नयाँ नयाँ आरएनडी कसरी गर्न सक्छु तपाईँले आफ्नो बिजनेसमा आरएनडी कसरी गर्न सक्नुहुन्छ अनि हामी आरएनडीमा हामी चाहिँ यहाँ भन्छौँ या युनिभर्सिटीमा या अरू कसैले विज्ञहरूले भन्छ नेपाली इन्डस्ट्रीहरूले या नेपाली अन्टरप्रेनरहरूले आरएनडीमा पैसै खर्च गर्दैन हामीले कसरी खर्च गर्न सक्छ सही हो सम्भवै छैन सम्भवै छैन राज्यले या त फेरि कोही इन्डस्ट्रीहरूलाई तिमीले बिजनेस गरेपछि यति पर्सेन्ट चाहिँ आरएनडीमा खर्च इन्भेस्ट गर्नै पर्छ त्यो खर्च होइन नि त त्यो इन्भेस्टमेन्ट हो नि आरएनडी भने त त्यो इन्भेस्टमेन्ट चाहिँ त्यो अमाउन्ट चाहिँ तिम्रो ट्याक्सबाट डिडक्ट हुन्छ भन्दै अब हुन्थ्यो नि त बरु होइन 1% होला कि 2% होला कि एउटा सानै किन नहोस् अर्को कुरा तपाईँको र मेरो पर्सनल लाइफको यहाँ ग्यारेन्टी राज्यले लिँदैन भने हामीले कसरी आरएनडी गर्छ त्यही हाम्रो ठाउँमा या विकसित देशको कुनै पनि नागरिकले हामी देखिरहेको हुन्छौँ नि यहाँ विदेशी हामीसँग त धेरै हुनुहुन्छ उनीहरू आरामले जीवनयापन गरिरहेको हुन्छ किन भन्दाखेरि उसको बिजनेस या उसको जब उसको केही चिज भएन भने उसलाई बाँच्नलाई बेसिक पैसा त राज्यले दिइरहेको हुन्छ नि छोराछोरीलाई राज्यले पढाइरहेको हुन्छ पुरा परिवारको स्वास्थ्यको जिम्मा राज्यले लिएको हुन्छ हाम्रो त केही पनि छैन अनि हामी त भौतारिएर दौडेर त्यही उखान जस्तो दौडिरहे मात्रै हुन्छौँ भनेपछि अनि हाम्रो बिजनेसको न क्रिएटिभिटी आयो न प्रोडक्टिभिटी बढ्यो न बिजनेसको लाइफ बढ्यो हाम्रो बिजनेसको लाइफ स्प्यान त बढाउनु पऱ्यो नि अब यत्रो हामीले समस्याहरू भनिसकेपछि नेपालमा कुनै युवा उद्यमी भनौँ न कसैले चाहिँ एमबिए गरेर चाहिँ बिजनेस गर्छु भन्दै गर्दा चाहिँ अब कस्तो खालको मानसिकता बोकेर कस्तो खालको लिडरसिप क्वालिटी लिएर आउनु पऱ्यो सर नेपालको युवाहरूले त बिजनेस गर्नै पर्छ म त भन्छु हर घरमा अन्टरप्रेनर जन्मिनुपर्छ वाव हर घरमा घर घरमै किनभने हामी काठमाडौँवासीहरू हाम्रो पुर्खा त हरेक घरमा उद्योग भएको घरमा जन्मेको हो नि
तपाईले पाटनमा हेर्नु भयो भने नेवारीमा ज्यासो भन्छ ओके ज्यासो भनेको उद्योग हो नि ओके कारखाना हो नि त नेपालीमा कारखाना भयो नेवारीमा ज्यासो भयो इंग्लिशमा वर्कशप भयो ओके त्यो भनेको सानो घर घरमा इंडस्ट्री हो नि त हो सबैको घरमा ह्यान्डिक्राफ्ट होला कसैको फर्निचर होला कसैको स्टोन कार्भिङ होला कसैको के हो के चाहिँ थियो तपाईले अझै सिटीबाट अलिकति पर गयो भने ते ललितपुरमा हरिसिद्धि या सिद्धिपुर जानुभयो भने सुकुल बुन्ने परालको सामान बनाउने अहिले पनि छ नि खोको नाम जानुभयो भने तेल तोरीको तेल कोलहरु हो के हैन तपाई ठेचो आउनुभयो भने खुवा प्रसिद्ध छ नि हाम्रो त घर घरै उद्योग भएको हामी त्यो समाजमा जन्मेको हामी पुर्खा हो नि त हो तर समय अनुसार त्यो त्यो सानो इंडस्ट्री होम बेस्ड जुन एमएसएमई भन्नु अंग्रेजीमा अहिले त्यसलाई हामीले इंडस्ट्रीको रूपमा कन्भर्ट गर्न नसकेको रहिछौं नि त हो अनि हामीले कस्तो सिकायौं भने पाटनमा टङ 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 त्यो भाडा बजाउन बेला बनाउन बेला बजाको त्यो आवाज त्यो चाहिँ एउटा इंडस्ट्री हो त्यो चाहिँ हाम्रो मेरुदण्ड हो भनेर नबुझिकन हामीले त्यसलाई चाहिँ के भनेर परिभाषित गर्यौं डिस्टर्ब भयो साउन्ड पोल्युसनको रूपमा परिभाषित गर्यौं त्यो ज्वेलरीको काम गर्ने बेलामा सुन या चाँदी पगाल्ने प्रक्रियामा या तामा पित्तल पगाल्ने प्रक्रियामा जुन धुवाँ आउँछ त्यसलाई चाहिँ हामीले पोल्युसनको रूपमा मात्र परिभाषित गर्यो जस्तो लाग्छ अनि के भयो त्यो पोल्युसनले स्वास्थ्य खराब हुन्छ हामी रोगी हुन्छौं रोग लाग्छौं मर्छौं हामीलाई त्यो सिकाइयो जसले गरेर त्यो पुर्ख्यौली पेशा जसको घरमा छ ज्यासो त्यो घरको नयाँ जेनेरेसन अब उले स्कुलिङ कस्तो ठाउँमा गर्यो एकदम हैन सुट टाई सुटेड बुटेड स्कुल कलेज पढ्यो त्यो चाहिँ उसको लागि त्यो एकदम पोल्युटेड घर पनि पोल्युसनले भरिएको घर भयो टोल पनि पोल्युटेड टोल भयो यो चाहिँ विस्थापित गर्नुपर्छ तिर हामी लाग्यौँ जसले गर्दाखेरि सबै त्यस्ता उद्योगहरू ज्यासोहरू विस्थापित भयो आजको दिनमा त्यही ज्यासो मान्छेले कपी गरेर त्यही मूर्ति चाइनाबाट बनेर आइरहेछ अस्ति भर्खरै एकजना ह्यान्डिक्राफ्टको साथीहरू उद्यमी भन्दै हुनुहुन्थ्यो कति पर्सेन्ट त अहिले हाम्रो मूर्तिहरू चाइनाबाट नेपाल आइरहेछ इन्डियाबाट आइरहेछ उसले चाहिँ यहाँबाट सिकेर कपी गरेर उहाँ गएर इन्डस्ट्री बनाउने हामी चाहिँ त्यसलाई पोल्युसनको रूपमा साउन्ड पोल्युसन इयर पोल्युसन भनेर डिफाइन गरेर त्यसलाई डिफाइन गरेर त्यसलाई विस्थापित रिप्लेस गरिदिने हामीले कहीँ न कहीँ सिकिरह एजुकेसन नै कहीँ गलत भएको त होइन अर्को कुरा तपाईँको कृषिमा लाग्ने कृषकहरू कृषि त पवित्र पेसा हो नि कृषि बिना त संसार को चाहिँ सर्भाइभ हुन्छ हुँदैन त्यो हिलो धुलो गरेर काम गर्ने कृषक चाहे त्यो पढे लेखेको होस् चाहे नपढेको होस् जोसँग युनिभर्सिटी डिग्री सर्टिफिकेट होस् या नहोस् कृषक कृषक हो नि उसले गरेको पेसा त पवित्र पेसा हो तर जसले लुगामा धुलो मुलो लगाएर काम गर्छ उसलाई हामीले तल्लो दर्जाको रूपमा हेर्ने हाम्रो नजर त्यस्तो बनायौँ भनेपछि अब हामीले सुकिलो मुकिलो लुगा लगायो भने मात्रै हामी माथिल्लो दर्जाको भयौँ गाडी चढेर हिँड्यो भने हामी माथिल्लो दर्जाको नागरिक बन्यौँ होइन इन्जिनियरले त मसिन बनाउने हो नि मसिन बनाउँदाखेरि त त्यसको ग्रिज त्यसको मोबिल त्यसको कालो मोसो जे पनि लाग्छ नि त लुगामा होइन र गाडी मेकानिक मोटर अटोमोबाइल इन्जिनियरले मोटर रिपेयर गर्दा बनाउँदा त कालै हुन्छ नि त त्यो कालो लुगामा कालो लागेपछि हामीले इन्जिनियर होइन त्यसलाई चाहिँ तल्लो दर्जाको मेकानिकको रूपमा या लेबरको रूपमा परिभाषित गऱ्यौँ भन्दाखेरि अब सबैजनालाई सुकिलो मुकिलो भएर माथिल्लो दर्जाको नागरिक बन्न त सबैको इच्छा हुन्छ भन्दाखेरि जसले यो 10 नङ्ग्रा खियाउँदैन त अनि कसरी हाम्रो विकास हुन्छ सम्भव हुन्छ भनेपछि जो व्यवसाय गर्छु भनेर आउने साथीहरूले चाहिँ
म दस नङ्ग्रा खेउन चाहिँ र कामलाई रेस्पेक्ट गर्छु भनेर चाहिँ पहिलो त्यो मानसिकता बनाएर आउनु पर्यो. अबको अहिलेको हाम्रो शिक्षाले त्यो मानसिकता नै बनाइदिएन. ओके, अब शिक्षाले बनायो भने तिमी आफू बनेर आऊ, होइन भने त्यो जुन सुकिलो मुकिलो त्यो शिक्षा लिएर चाहिँ नेपालमा बिजनेस गर्छु भन्ने हो भने चाहिँ दुई तिन दिनमै ऊ हरेस खानेवाला छ. अब हाम्रो शिक्षाले कस्तो दियो भने तपाईँले अघि भन्दै गरेको विषयलाई, जस्तै त्यहाँनिर पनि हामी कहीँ न कहीँ राज्यको पोलिसीले नै गर्दा त्यो भएको कि जस्तो लाग्यो मलाई. कि अहिले युवाहरू विदेश पलायन भइरहेछ, वर्षको 5-6 लाख कति छ होइन, डाटाले त्यही भन्छ, हरेक दिन 2-3 हजार कति छ, अहिले 80 लाख छन् रे बाहिर, 80 लाख बाहिर छ युवा, जबकि देशको मेरुदण्ड सबै बाहिर छ, हरेक घरमा विदेशमा नगएको एकजना परिवारको सदस्य छैन, तिन करोड चाहिँ एक तिहाई त बाहिरै रहेछ होइन. मैले राज्यको पोलिसीमा त्यो चाहिँ कमजोरी हो कि जस्तो मलाई लाग्यो कि हो नै. त्यो कमजोरी के भन्दाखेरि तपाईँ या म अहिले हामी विदेश गयौँ भने एउटा जागिर खान्छौँ, त्यहाँ जागिर खाइसकेपछि केही समयपछि हामी के गर्छौँ, सबैभन्दा पहिला त्यहाँ त काम गर्न जाने र काम गर्ने ठाउँ र आफू बस्ने ठाउँ भने त 100 किलोमिटर 150 किलोमिटर टाढा हुन्छ होइन. अनि उसलाई त सवारी साधन पनि चाहियो, अलिक व्यस्त त बढेपछि बेसिक निड भनेर सवारी साधन हो नि. कुनै पनि विदेशमा जाँदाखेरि त्यहाँ उसले एउटा सवारी साधन किन्दाखेरि उसको एउटा गाडी ल भनौँ, एउटा कार किन्दाखेरि उसको कस्ट कति पर्छ, $2,000 $5,000 मात्र राम्रै कार, हामीले त बस्न पनि नपाएको कार किन्न पाउँछ होइन, BMW रे मर्सिडिज रे के होइन, कस्ता कस्ता एकदम महँगो ब्रान्डको गाडी पाउँछ. सेकेन्ड ह्यान्ड लियो भने त अझै त्योभन्दा पनि सस्तोमा सस्तो पाइन्छ. अब त्यही ठाउँमा अब नेपालमा हेरौँ, तपाईँले एउटा सामान्य मारुति कार होइन किन्नलाई यहाँ 20 लाख रुपियाँ चाहियो मिनिमम होइन, सबभन्दा सस्तो गाडी किन्दा 20 लाख रुपियाँ. एउटा मोटरसाइकल मात्रै भनौँ ल, एउटा मोटरसाइकल मात्रै किन्नलाई पनि तपाईँलाई अहिले 2 लाख रुपियाँ चाहियो, एकदम सस्तो मोटरसाइकल किन्दा पनि हो कि. त्यही ठाउँमा अब इन्डियामा जाउँ, इन्डियामा एउटा मोटरसाइकल किन्नलाई 30-40 हजार रुपियाँ भए पुग्छ होइन, भन्दाखेरि आजको दिनमा त्यो पढे लेखेको युवा या पढेको होस् या जेसुकै होस्, युवा त युवा हो नि, उसलाई उसले आफूलाई व्यस्त बनाउन या काममा अगाडि बढाउनलाई उसलाई सबैभन्दा बेसिक कुरा चाहिने भनेको सवारी, यातायातको साधन पनि हो नि, किन हामी कहाँ पब्लिक ट्रान्सपोर्टेसन त छैन नि. तपाईँ अमेरिका जानुभयो भने जहाँ जानलाई पनि पब्लिक ट्रान्सपोर्टेसन एकदम पर्याप्त छ, तपाईँ रातभरि 24 घन्टा कहीँ पनि जान सक्नु. हाम्रो यहाँ तपाईँ यहाँबाट अहिले थानकोट जानु पऱ्यो भने साँझ 7 बजे गाडी नपाउनु सक्छ, यहाँबाट अहिले मैले चापागाउँ पुग्नु पऱ्यो भने साँझ 8 बजे म यहाँबाट फर्किनु पऱ्यो भने मैले गाडी पाउँदैन. भन्दाखेरि काममा या बिजनेसमा लाग्ने मान्छेलाई सवारी साधन चाहियो चाहियो. हाम्रो राज्यले कस्तो पोलिसी बनाइदियो भने हामीले मेहनत गरेर एउटा मोटरसाइकल बाइक चढ्ने पनि हाम्रो हैसियत नहुने भयो, एउटा कार चढ्ने त सपनामै तुहिने भयो कि. घर त अझ टाढा कुरा, घर त टाढाको कुरा भयो, घर बनाउनलाई त तपाईँले पुर्ख्यौरी सम्पत्ति बेच्नुपर्छ होइन, सक्नुहुन्न, नभए तपाईँले कमाएर कहिले होइन. अनि जस्तै एकजना प्रोफेसनल व्यक्तिले आफूलाई चाहिने बेसिक कुराहरू गाडी बाइक भनेको राज्यले त्यो 250-300% कस्टम ड्युटी लगाएर महँगो बनाइदिएर उसले जीवनमा कहिल्यै पनि गाडी चढ्न नपाउने, जीवनमा कामको लागि एउटा बाइक किन्न नसक्ने बनाइदिएपछि अनि त्यो युवा यहाँ कसरी बस्छ. त्यही युवा अमेरिका गयो भने, युके युरोप गयो भने, गएको 2-4 महिनामा उसले गाडी चढ्न थाल्छ, बाइक किन्छ, घर पनि इन्स्टलमेन्टमा किन्छ होइन, भने उसलाई बेसिक उसको जीवनलाई चाहिने
बेसिक कुराहरू सबै उसले सहजै पाउन सक्छ मलाई इन्स्टलमेन्टमा तर सस्तो त छ नि हो यी सबै कुराले गर्दाखेरि आजको दिनमा इन्डस्ट्रीमा मान्छे चाहियो भने पनि नभएको अवस्थामा अफिसलाई मान्छे पनि छैन होइन युवा चाहे त्यो लेबर फोर्स होस् चाहे त्यो एजुकेटेड होस् होस् उनीहरू विदेश जान रोकिँदै रोकिँदैन जस्तो लाग्छ कि मलाई त्यो नरोकेपछि त्यसको इफेक्ट यता त्यो एमबिए गरेको युवाले यहाँ बिजनेस गरेर पैसा कमाएर एउटा कार चढ्नलाई उसले 50 लाख कहिले जमाउने घर त कहाँ कहाँ अहिले तपाईँले इभीको कुरा गर्दै हुनुहुन्छ इभी एउटा बेसिक जुन मोडल इभी कारको कति पर्छ भन्नुहोस् त 25-20 होला होइन 25 लाख त जमाउनु पऱ्यो नि पऱ्यो कहिले जम्मा गर्ने त्यो कहिले जम्मा गर्ने लोन लिएर चढौँ इएमआई इएमआई त्यति महँगो छ इन्ट्रेस्ट रेट धेरै छ होइन अनि त ऊ स्वाभाविकैले ऊ त विदेश पलायन हुने बाध्यता हो कि रहर होइन मलाई चाहिँ त्यो लाग्यो भने सरको सार चाहिँ हामीसँग पोलिसी इन्डस्ट्रियल फ्रेन्डली पनि छैन र शिक्षाको लागि जुन पोलिसी बनाएको छ त्यो पनि हाम्रो माटो सुहाउँदो छैन छैन र यी सबै कारणले गर्दाखेरि नै अब अहिले जुन विदेश जाने क्रम एकदम बढिरहेको छ अघि अब डाटाले हिजो अस्ति मैले सुनेको 80 लाख बाहिर छन् भनिसकेपछि 1/3 बाहिर हुनुहुन्छ अझ इन्डियामा रेकर्डमा नआएको त्यो त अझ छुट्टै छ अब अहिले अफिसहरूले मान्छे खोजिरहेको छ तर मान्छे पाइरहेको अवस्था हिजो अस्ति मात्रै एउटा कार्यक्रममा भन्दै हुनुहुन्थ्यो नेपालमा ज्वेलरी इन्डस्ट्रीमा हजुर बङ्गालको लेबर फोर्स हजुर होइन खोइ कति लाख पो छ अरे एक कति हजार कि लाख कति भनेको थियो होइन अनि नेपाली लेबरहरूले इन्डियामा जुन गएर जम्मा 1.5 खरब कि कति पैसा रेमिटेन्स ल्याउँछ अरे हजुर 1.5 खरब तर इन्डियनहरूले नेपालमा काम गरेर 3.5 खरब लान्छ अरे इन्डियाको लेबर फोर्सले यहाँ काम गर्यो यो सबैको त्यो मिसम्याच पनि त्यही पोलिसी नै भएछ गार्मेन्ट इन्डस्ट्रीमा लगभग 95% इन्डियन लेबर फोर्स ज्वेलरीमा लगभग 100% इन्डियन लेबर फोर्स रहेछ तपाईँ कन्स्ट्रक्सनमा हेर्नुहोस् न टाइल मार्बल लगाउने लेबरहरू सबै इन्डियन हुन्छ नि नेपालीहरू त एकदम थोरै छ सर अब समयलाई लिने नेटवर्क काट्दैछ अब 2-4 कुरा गरेर हामी टुङ्ग्याउनेतिर लाग्छौँ अब सरले अब यत्रो फ्यामिली बिजनेसलाई अहिले ह्यान्डल गरिराख्नु भएको छ मैले चाहिँ भनौँ न खजुरीमा चाहिँ एउटा पब्लिक फेसको रूपमा चाहिँ हजुरलाई चिन्छु त्यो हिसाबले पनि सरको अहिलेसम्मको जर्नीमा चाहिँ सरले लिडरसिपलाई डिफाइन गरिदिनु पऱ्यो भने कसरी डिफाइन गरिदिनुहुन्छ र म्यानेजमेन्टलाई डिफाइन गर्नु पऱ्यो भने कसरी गरिदिनुहुन्छ लिडरसिपलाई मैले अब डिफाइन गर्दाखेरि सरको आफ्नो आफ्नो हिसाबले म एकाडेमिसियन त होइन तर के भन्छु भने लिडरसिप भनेको दुई तरिकाले मान्छेमा हुने गर्छ जस्तो लाग्छ मलाई ओके एउटा बाई बर्थ पनि कति लिडर जन्मिरह हुन्छ ओके कतिले चाहिँ धेरैले होम ग्रोन लिडरसिप जुन छ नि त्यो पनि हुन्छ ओके हामीले लिडरसिपलाई घरबाटै ऊ सिक्नुपर्छ होइन र हामी अहिले के भन्छौँ भने लिडरसिप भन्ना साथ नै त्यही राजनीति गर्ने चुनाव गर्ने भाषण गर्ने प्रायले हामीले त्यो मात्रै बुझ्छौँ होइन कसैले एकचोटि माइकको अगाडि उभिएर राम्रोसँग बोल्यो भने ओहो नेतै जस्तो भयो नेतै बन्ने रहेछ ल सांसद बन्ने हो कि मेयर बन्ने हो कि एन्टरप्रेनर भनेको लिडर हो मेरो बुझाइमा एभ्री एन्टरप्रेनर्स आर द लिडर लिडर्स यस किनभने एन्टरप्रेनर भन्ने कुरा फेरि हामी एन्टरप्रेनरलाई पनि अलिक फरक शैलीमा बुझ्छौँ कि जस्तै एन्टरप्रेनर भनेपछि मैले जस्तै बिस्कुटै बनाउने अर्कोले जस्तै फलामै उत्पादन गर्ने अर्कोले जस्तै जस्ता उत्पादन उद्योग खोल्ने मान्छे एन्टरप्रेनर होइन नि एन्टरप्रेनर त एकजना डक्टर पनि एन्टरप्रेनर हो नि एकजना इन्जिनियर पनि एन्टरप्रेनर हो नि एकजना प्रोफेसर पनि शिक्षक पनि एन्टरप्रेनर हो नि जोसँग एन्टरप्रेनरसिप स्किल
यो भनेको त इनर स्किल हो नि जोसँग त्यो डेभलप भयो जस्तै उदाहरणको लागि डाक्टर उपेन्द्र देवकोटा उहाँ पनि एकजना अन्टरप्रेनर रहेछ नि त त्यही भएर उहाँले त्यत्रो हस्पिटल खोल्नुभयो होइन डक्टर वैद्य डक्टर पासकोटा थुप्रैजना डक्टरहरू हुनुहुन्छ नि होइन अब हामीले अहिले सट्टै एजुकेसन सेक्टरमा नाम लिनुपर्दाखेरि उमेश श्रेष्ठ एकजना शिक्षक तर तर त्यत्रो इम्पायर खडा गरिदिनु इम्पायर खडा गर्नुभयो नि त उहाँसँग अन्टरप्रेनर लिडरसिप स्किल नभएको भए त्यो स्कुल त्यत्रो विशाल एजुकेसन त्यो हब नेटवर्क कसरी बन्छ सही हो एक्ज्याक्टली हजुरले चाहिँ लिडरसिपलाई मजाले उदाहरणसहित भनिदिनु भयो सो म्यानेजमेन्टतिर लागौँ न सर म्यानेजमेन्ट सरले बुझ्नुभएको म्यानेजमेन्ट चाहिँ कस्तो हो म्यानेजमेन्ट चाहिँ अब यसलाई मैले ठ्याक्कै म्यानेजमेन्टको परिभाषा भन्दा पनि हामीले कुनै पनि काम गर्दाखेरि त्यसको एउटा नर्म्स भ्यालु होइन त्यो विषयको त्योभित्र बसेर हामीले त्यसको डिसिप्लिनलाई मेन्टेन गरेर काम गर्ने त्यसलाई फलो गर्ने कुरा म्यानेजमेन्ट म्यानेजमेन्टको एउटा पार्ट तर त्यो मेजर पार्ट भन्छु म ग्रेट सर ग्रेट किनभने म्यानेजमेन्ट भनेपछि अहिले हामी के बुझ्छौँ जस्ट त्यो एउटा उसलाई चाहिँ डकुमेन्टेसन गर्ने त्यसलाई होइन सिस्टममा ऊ गर्ने तर त्योभन्दा अगाडि हामीलाई के चाहियो त्यसको डिसिप्लिन चाहियो त्यसको भ्यालुजलाई फलो गरेर त्यसको होइन इथिकल भ्यालुज भनौँ न होइन लाई फलो गरेर हामीले एउटा सिस्टमेटिकली काम गर्ने कुरा नै म्यानेजमेन्ट हो कि होइन किनभने त्यो बिना त म्यानेजमेन्ट अधुरो रहन्छ जस्तो लाग्छ त्यसैले हामीले आफ्नो कुनै पनि विषयको त्यसको विषयवस्तु त्यसको इथिकल भ्यालुज होइन त्यसको डिसिप्लिन त्यसमा बसेर काम गर्नु नै म्यानेजमेन्ट गर्नु र गराउनु भनौँ एकदम सर सर अब म लास्टमा दुईवटा प्रश्न राखेँ त्योभन्दा अगाडि पहिलो प्रश्न चाहिँ जस्तो यो गभर्मेन्ट अफिसहरूमा चाहिँ जुन एउटा पेमेन्ट गर्नुपर्छ त्यो म्यानेज गर्नै इन्डस्ट्रीहरूलाई बिजनेसम्यानहरूलाई एकदम गाह्रो छ भन्ने मैले सुनेको छु कि हजुरलाई त्यस्तो परेको छ होइन तपाईँले अब यो के भन्ने त्यसलाई टेबल मुनिको कुरा गरेँ मैले त्यो कस्तो हो भने नि त्यो मैले अघि भने नि युनिभर्सिटीले ती सबै कुरा पढाउँदैन ओके होइन त्यो त्यसमा हजुर पनि भुक्तभोगी हुनुहुन्छ अनि त्यो त्यस त्यो कुरा तपाईँ कोही पनि अशुद्ध रहनै सक्दैन नि ओके त्यो भन्नाले सबै गभर्मेन्ट अफिस या सबै ब्युरोक्रेट्स खराब भने होइन तर हामी कहाँ हाम्रो जस्तो देश नेपाल मात्रै होइन यस्तो विकासोन्मुख देशहरू प्राय ठाउँमा यो छ त्यसबाट अछुटो छ जस्तो लाग्दैन नभए ट्रान्सपेरेन्सी इन्टरनेसनलको रिपोर्टले किन त्यस्तो निकाल्छ ओ सही सर होइन ट्रान्सपेरेन्सी इन्टरनेसनलको रिपोर्टमा नेपालमा करप्सनको उसमा ऱ्याङ्किङमा नेपाल त पहिलोभन्दा धेरै अगाडि बढ्यो नि त केही न केही कुरामा त हामी अगाडि बढाएको छौँ सर साउथ एसियाको सेकेन्ड मोस्ट करप्टेड कन्ट्रीमा त नेपालले टाइटल बनायो पहिला त धेरै राम्रो थियो नि त हाम्रो धेरै राम्रो होइन आज 46 साल अगाडिसम्म त हाम्रो ऱ्याङ्किङ त धेरै अगाडि थियो नि त अब हामी ढकेलिएर कहाँ सोमालिया जस्तो हुनु गयो सर अब जाँदा जाँदै अन्तमा सरले एउटा सजेसन्स तिनवटा पार्टीलाई दिनुपर्ने भयो पार्टी भन्छ त्यो होइन फेरि एउटा गभर्मेन्टलाई हजुरको जस्तै इन्डस्ट्री भनौँ बिजनेसम्यानहरूलाई र युवा साथीहरूलाई एउटा सजेसन्स राज्यलाई त म अरू धेरै कुरा भन्दै भन्दिनँ एउटा इन्डस्ट्री फ्रेन्डली इन्भाइरोमेन्ट मात्र बनाइदिनुहोस् हामीले अरूको अनुहार हेर्ने होइन कुनै पनि ऐन कानुन बनाउँदाखेरि हामी अहिले के गरिरहेछौँ गल्ती जस्तो लाग्छ भने हाम्रो डोनर एजेन्सिजहरू कहाँबाट आउँछ विकसित देशबाट आउँछन्
र विकसित देशबाट आएको डोनर एजेन्सीजहरूले सल्लाह दिए अनुसारको हामी नीति निर्माण गर्दैछौँ जुन कुरा हाम्रो लागि सायदै त्यो अनुकूल भएन त्यसैले हाम्रो यो इन्डस्ट्रियल जुन इन्भाइरोमेन्ट फ्रेन्डली इन्भाइरोमेन्ट जुन छ नि बिग्रियो ओके त्यसलाई हाम्रो माटो सुहाउँदो माटो सुहाउँदो ठिक छ उहाँहरूले विकास गरेका टेक्नोलोजी ल्याउँला उहाँहरूले अनुभव गरेका अनुभव हामीले यो माटोमा राखेर अध्ययन गर्नु पऱ्यो हाम्रो युनिभर्सिटीहरूलाई त्यो अध्ययन गर्ने वातावरण दिनु पऱ्यो नि ओके हामीसँग पनि त युनिभर्सिटी छ राम्रो त्यति पुरानो प्रोफेसरहरू हुनुहुन्छ साइन्टिस्टहरू हुनुहुन्छ रिसर्चरहरू हुनुहुन्छ त्यो नलेजलाई उहाँहरूलाई हाम्रो नेपाली माटो सुहाउँदो नेपाली माटोमा त्यसलाई कसरी कन्भर्ट जसरी सुनलाई ल्याइसकेपछि हामी ज्वाली रमी कन्भर्ट गर्छौँ नि त त्यो त तपाईँले मलाईले गरेर भएन नि त त्यो एक्सपर्टले गर्नु पऱ्यो नि सही हो सही छ त्यो त्यसरी पोलिसी बनाइदिनु पर्यो त्यसरी पोलिसी बनाइदियो भने नेपाली जनतालाई या युवालाई विदेश पलायन पनि रोक्न सक्छौँ त्यो राज्यले ढोका थुन्नु पर्दैन आफै रोकिन्छ अर्को होइन अब हाम्रो इन्डस्ट्रीलाई तपाईँको जस्तै इन्डस्ट्रीलाई चाहिँ केही सजेसन दिनु पऱ्यो भने इन्डस्ट्रीलाई सजेसन दिनुपर्दाखेरि हामी इन्डस्ट्रियलिस्टहरू पनि हामीमा पनि कमजोरी छ धेरै कमजोरी छ हामी कन्जर्भेटिभ छौँ अहिले पनि ओके अलिकति मोडर्न हुनु पऱ्यो हामी ओपन हुनु पऱ्यो ओके र हामी अहिलेसम्म नै हाम्रो नेपाली इभन कर्पोरेटदेखि पनि कस्तो सोचमा छौँ भने हामी आफ्नो कम्पिटिटिभनेस बढाउने टेक्निकल्ली आफू साउन्ड हुने होइन क्वालिफाइड हुने र अरूसँग चाहिँ कम्पिटिसनमा आफूलाई खरो उतार्ने भन्दा पनि अरूलाई रोक्ने र छेक्ने पोलिसीमा हामी जान्छौँ त्यो रोक्नु पर्यो त्यसले हाम्रो कम्पिटिटिभनेस बढेन जस्तै नेपालमा कुनै एउटा प्रडक्ट चाहिँ प्रडक्सन गर्न सुरु गऱ्यौँ भने त्यो इन्डस्ट्रीले पहिल्यै सरकारसँग के डिमान्ड गर्छ भने अब विदेशबाट आएको त्यो सिमिलर प्रडक्टलाई चाहिँ कस्टम ड्युटी बढाइदिनु पऱ्यो या इम्पोर्टमा रोक लगाइदिनु पऱ्यो जस्तै उदाहरण डेरी इन्डस्ट्री अहिले डेरी इन्डस्ट्रीहरूको होइन डेरी इन्डस्ट्रीमा दुध उत्पादन धेरै छ डेरी इन्डस्ट्री धेरै छ पाउडर मिल्क पनि बन्यो भन्यो अब डेरी इन्डस्ट्रीहरूले के डिमान्ड गर्यो सरकारसँग पाउडर दुध चाहिँ इम्पोर्ट ब्यान गरिदिनु पऱ्यो डेरी प्रडक्टहरू इम्पोर्ट ब्यान गर्नु पऱ्यो राज्यले गरिदियो तर खोइ त अब डेरी इन्डस्ट्रीहरूलाई राम्रो भएको अरू इन्डस्ट्रीहरू खोइ त सबै समस्यामा छ होइन बिस्कुट इन्डस्ट्रीले बिस्कुट उत्पादन गर्यो राज्यसँग के डिमान्ड गर्यो होइन अब बिस्कुट हामी सस्तेन हुँदैनौँ बाहिरबाट इम्पोर्ट भएपछि कस्टम ड्युटी बिस्कुटको भ्यालुएसन बढाउनु पऱ्यो भने बढाइदियो राज्यले तर विदेशको होइन भइदियो के विडम्बना विदेशबाट जुन यहाँ आफ्नो मार्केट राम्रो बनाएर बसेको इन्डस्ट्रीले यहीँ आएर इन्डस्ट्री लगाइदियो अब उसँग यहीँ बसेर अब नेपाली इन्डस्ट्रीले अब कम्पिटिसन गर्न झन् गाह्रो भयो नि त त्योभन्दा त आफ्नो बरु सरकारसँग हामीलाई टेक्नोलोजी चाहियो हामीलाई त्यो टेक्नोलोजी ल्याउनलाई राज्यले फेसिलिटी दिनु पऱ्यो होइन र हामी चाहिँ टेक्निकल्ली हाम्रा कम्पिटिटरभन्दा साउन्ड बनौँ हाम्रा कम्पिटिटरभन्दा हामी टेक्निकल्ली अगाडि भयो भने त हाम्रो आरएनडी छेक्ने होइन आरएनडी गरौँ र चाहिने रिसोर्सको लागि चाहिँ गभर्मेन्टलाई बरु सहयोग मागौँ ओके सर युवाहरूलाई लास्ट अब युवाहरूलाई म के भन्छु भने अहिले जति पनि विदेशमा युवाहरू छन् हजुर मलाई कहिलेकाहीँ लाग्छ कि हामीले ब्रिटिस गोर्खा जुन पहिला अब हाम्रो भाषामा लाउरे हजुर हजुर उहाँहरूलाई म यसो हेर्छु मेरो छरछिमेकमा पनि कतिजना हुनुहुन्छ लगभग 55-60 वर्षमा उहाँ रिटायर भएर नेपाल आउनुहुन्छ यहाँ आइसकेपछि उहाँहरूसँग पैसा चाहिँ थुप्रै हुन्छ है करोडौँ रुपियाँ लिएर आउनुहुन्छ 2-4 करोड 5-10 करोड होइन राम्रो घर बनाउनुहुन्छ अनि त्यो रिटायर लाइफ चाहिँ उहाँहरूको दिनभरि मौज मस्तीमै बित्छ मिठो खाने राम्रो लगाउने यसो घुम्न जाने
प्रडक्टिभ काम भन्दा अनप्रडक्टिभमा उहाँहरूको टाइम बित्छ, फेरि उहाँले छोराहरू पनि पठाउनुहुन्छ. अनि त्यही सिलसिलामा हाम्रै घर छरछिमेकमा यदा कदा मान्छेहरूले बस किन्छ कि, हजुर, आफूले चाहिँ ऋण लिएर बस या जग्गा बेचेर बस किन्थ्यो, त्यो बस चाहिँ स्कुललाई या कसैलाई भाडामा दिन्थ्यो. पाँच वर्ष छ वर्षपछि अनि त्यो बस थोत्रो भएपछि अनि फर्केर फेरि उस कहाँ फर्केर आउँछ. हाम्रो युवाहरू पनि अहिले उहाँहरू नयाँ बस जस्तै एकदम फुर्तिलो होइन, इन्जिन पनि पावरफुल सबै कुरा छ, तर त्यो बस त्यो एकजना युवा जसलाई तयार गर्नलाई उसको परिवारले 25 वर्ष सङ्घर्ष गरेका छ जन्मदेखि. त्यो बच्चालाई हुर्काउनु होइन, पढाउन आमा बाले कति इन्भेस्ट गरेका छ. जब त्यो तयार हुन्छ र फल दिने बेलामा उसले चाहिँ अब सबै काम गर्न सक्ने तयार भइसकेपछि हामी युवाहरू विदेश गइरहेछ, त्यो परिवारको लागि पनि घाटा हो र राज्यको लागि पनि घाटा हो. लगानी हामी देशले गरिरहेछौँ, ठुलो लगानी एकजना युवा तयार गर्नलाई, लाखमा होइन करोडमा लगानी गरिरहेछौँ, त्यसको फल चाहिँ विकसित देशले खाइरहेछ मजाले होइन. हामी कहिले काहीँ ल्याउँछौँ नि त्यो फलफुलको बिरुवा, ठ्याक्क फल फल्ने बेलाको बिरुवा ल्याएर गमलामा राख्छौँ अनि तुरुन्तै फल फलिहाल्छ, टिपेर खान्छौँ. ठ्याक्कै त्यही भइरहेछ. त्यसले देश र परिवारको पहिले सोचौँ, परिवारको भविष्य खोइ त युवाहरूले भविष्यमा केही पैसा कमाएर त लिएर आउनुहुन्छ, एउटा राम्रो घर बन्छ, एउटा चिल्लो गाडी पनि आउँछ, तर ऊ फर्केर आउने बेलामा उसको घरमा अरू चिज त रहन्न नि, न इन्डस्ट्री हुन्छ, न उसको यहाँ पब्लिकमा कुनै राम्रो रिलेसन हुन्छ, एक्लो हुन्छ यो माटोमा, ऊ न भिज्ने बनिसक्छ. अनि भोलि सधैँ के त ऊ नेपाल मेरो देश होइन भनेर बस्न विदेशमा सक्छ त. यदि गहिरेर सोच्ने हो भने युवाहरूलाई अब हामीले नजाऊ भन्दा पनि युवाले आफैले हामी जन्मेको या हुर्केको यो भौतिक सुविधाको लागि मात्रै होइन, हाम्रो आफ्नै कल्चर छ, हाम्रो आफ्नै संसार छ होइन, यहीँ कोसिस गरौँ. अब अहिले युवाहरूले विदेशमा काम गरेर केही $1,000 कमाइरह होला, तर नेपालको रुपियाँ त डलरसँग जहिले कमजोर भइरह्यो त ऊ विदेश बसुन्जेल. तर उसले जति कमाए पनि यो रुपिज कमजोर, रुपियाँ कमजोर भएर पो उसको यहाँ थुप्रो भयो त. नेपालमै बसेर नेपाली रुपियाँलाई डलर बराबर गर्न सक्यो भने त के चाहियो त, अनि के चाहियो हामीलाई? एकदम युवाहरूलाई चाहिँ सिधा सन्देश यही हो कि यहीँ कोसिस गरौँ, यहाँ बसेर हामीले आफ्नो देशलाई समृद्ध बनाउनु जरुरी छ. जब देश समृद्ध, पहिला परिवार समृद्ध बनाऊ, परिवारसँगै आफ्नो गाउँ समृद्धि आउँछ, गाउँपछि देश समृद्धि आउँछ, र देश समृद्ध भयो भने नेपालको नेपाली रुपियाँ बलियो हुन्छ. नेपाली रुपियाँ जुन दिन बलियो हुन्छ तपाईँहरू विदेशमा बस्नु जरुरी नै छैन. नेपालमै सबै सुविधा हामी पाउन सक्छौँ. सुविधा भनेको महँगो गाडी चढ्ने, चिल्लो बाटोमा दौडिने, तपाईँको प्लेन चढेर हिँड्ने, एकदम होइन, त्यो भौतिक सुविधा मात्रै होइन नि त नि समृद्धि भनेको. एक्ज्याक्टली होइन, समृद्धि त हाम्रो के अरे माउन्ट एभरेस्ट बेस क्याम्पमा त्यस आउँछ नि, त्यहाँको समृद्धि र काठमाडौँको फरक छ नि त. त्यसरी बुझ्न सकियो भने युवाहरू यहाँ बस्न सक्छ. ओके. सो जगन्नाथ सर, यति मिठो कुराकानी गरिदिनु भयो, यति समय अलि लामो गयो,
तर पनि सर जसरी थोत्रो बससँग जुन दाँजेर यति मिठो तरिकाले एक्जाम्पलसहित यसरी कुरा बुझाइदिनु भयो हाम्रो साथीहरूलाई हाम्रो व्यूअरहरूलाई र समयको लागि धेरै धेरै धन्यवाद र पक्कै पनि तपाईँहरूलाई साथीहरूले चिनिसक्नु भएको छ तपाईँलाई इन द केस ए खजुरी के भन्दाखेरि उहाँले बुझ्नु पनि भयो होला र यो संवादबाट उहाँले धेरै कुरा सिक्नु पनि हुनेछ यति भन्दै तपाईँसँग चाहिँ म अहिले छुटेँ र साथीहरूलाई अलिकति छोटो कुरा गरेर हामी छुट्छौँ है त ओके साथीहरू आजको यो संवादबाट छुट्नु अगाडि तपाईँहरूलाई केही सारांशमा कुरा गर्न चाहे हामी नेपालमै केही गर्नुपर्छ भन्ने जुन आजको सन्देश हो मूलत हाम्रो जगन्नाथ सरले भन्नुभएको र हामीले कोसिस नगरे कसले गर्ने हो यहाँ गाह्रो छ सरकारी संयन्त्र होइन हाम्रो सोच शिक्षा धेरै कुराहरू हामीले सोचे जस्तो नहुन सक्छ तर पनि यो बावजुद पनि हामीले यहीँ बसेर गऱ्यौँ भने बल्ल डलर बराबरको नेपाली करेन्सीलाई बनाउन सक्छौँ र जब त्यो गर्न सक्ने हुन्छौँ हामी बाहिर जानुपर्ने अवस्था रहँदैन तर त्यसको लागि चाहिँ फेरि यहीँ बसेर हामीले कोसिस गर्न चाहिँ छोड्नुहुन्न र यति भन्दै आजको एपिसोडबाट बिदा लिन चाहन्छु नमस्ते हस् थ्याङ्क यू नमस्ते नमस्ते